लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकम् श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे निस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि शततं कारुण्यवारां निधिं। वंशीविभूषितकरान्नभनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री कृष्णचंद्र भगवान को, श्री सीतारामचंद्र भगवान को, वैदिक सनातन धर्म को। श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्रीनारायण नारायण नारायण श्रीनारायण नारायण नारायण रङ्गनारायण नारायण नारायण वेङ्कटनारायण नारायण नारायण रङ्ग नारायण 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 वेङ्कटनारायण नारायण नारायण श्रीमद् रामानुज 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 भगवद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मीनारायण नारायण नारायण श्री लक्ष्मीनारायण भगवान को अखिल हे प्रत्यनीक कल्याणेकतान श्रीधर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदेक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र को अधिमास हिजो
भगवानको वैकुण्ठ लोकमा गएर भगवानबाट आश्वासन प्राप्त गर्दै थियो। अगाडि अधिमाससँग अरू के कुरा भए, के घटनाहरू भए भन्ने विषयमा जिज्ञासा गर्दै हुनुहुन्छ श्री नारदजी महाराज। किमुवाच महाभागा श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितः मधिमासं तपोनिधे। भगवान श्री हरिका ती दिव्य वचनहरू, आश्वासनयुक्त वचनहरू, रक्षा गर्ने युक्त करुणामय वात्सल्ययुक्त वचनहरूलाई श्रवण गरेर, हे महाभाग, भगवानका चरणका अगाडि अत्यन्त विनम्र भावले, भित्र हृदयबाट दीन भावले पतित भएको त्यो व्यक्तिलाई नारायण भगवानले कसरी सम्झाउनु भयो, त्यो अधिक मासलाई कसरी सम्झाउनु। नारायण भगवान हुन्छ शृणु नारद वक्ष्यामि यदुक्तम हरिणा नघ। त्यो अधिमाससँग त्यसरी शरणमा आएको, चरणमा परिरहेको, आलाप विलाप गरिरहेको, दुखी भइरहेको, मर्नका लागि तयार भइरहेको त्यस्तो अधिमास आफ्नो शरणमा परेको देखेर भगवान श्री हरिले के भन्नुभयो त्यो कुरा म तपाईँलाई सुनाउँछु। धन्योसी तम मुनि श्रेष्ठ इन्माम पृच्छसि सत्कथाम आहार। नारदजी, तपाईँ त धन्य हुनुहुँदो रहेछ। अधिमासको विषयमा जसले प्रश्न गर्दछ, अधिमासको विषयमा जसले कथा सुन्न चाहन्छ, हरिका चरित्र हुने नि, हरिको भक्तहरूका प्रतिको अनुग्रह हो। यो बडा दिव्य चरित्र हो। यसले जन्म जन्मान्तरका पाप र क्लेशहरूलाई मेटाउँछ। यो कुरा तपाईँले सोध्नुभयो, सुन्ने इच्छा राख्नुभयो, धन्य हुनुहुन्छ, तपाईँ पनि धन्य हुनुहुन्छ भन्नुभयो। भगवान श्री कृष्ण भन्नुहुन्छ शृणु तत्रत्य वृत्तान्तम प्रवक्ष्यामि तवागतः। त्यही कथालाई श्री भगवान कृष्णले पनि युधिष्ठिरजीलाई सुनाउँदै त्यहाँ अधिमासको अगाडि भगवान हरिले के भन्नुभयो। नेत्र कोण समादिष्टस् तदानी हरिण अर्जुन। भगवानले त्यो शरणमा परिरहेको, छटपटाइरहेको, दुखी भइरहेको, पसिना भइरहेको, आँखाबाट आँसुको धारा बगाइरहेको, रोइरहेको, मर्नका निमित्त एकदम मर्छु भनेर छटपटाइरहेको त्यो अधिमासलाई देखेर भगवान हरिले आँखाको इसारा गर्नुभयो अरे। कसलाई? आँखाको इसारा गरेर गरुडजीलाई भन्नुभयो, हेर त त्यो मर्न आँट्यो, प्राण छोड्न आँट्यो, त्यसलाई अलिकति विचार गरेर त भन्नुभयो। र भगवानको इसारा प्राप्त गर्ने बित्तिकै श्री गरुडजी महाराज त्यो मूर्छित भए जस्तो बङ्लङ्ग पल्ट्या थियो। विजया मास पक्षेण तम मास मूर्छितम खग। गरुडजीलाई इसारा गरेर भन्नुभयो त्यसलाई, हेर त त्यो मूर्छित हुन आँट्यो, त्यसलाई अलिकति विचार गरेर भन्दाखेरि गरुडजी तुरन्त आउनु। उत्थितः पुनरेवाहं तन्मे रोज नैतन्मे रोजते विभो। गरुडजीले गएर आफ्नो पखेटाले हावा लगाउनु भयो त्यसलाई। सुतेको थियो, पल्टेको थियो, गरुडजीलाई इसारा गर्नुभयो भगवान, हेर त त्यो मर्न आँट्यो, प्राण छोड्न आँट्यो, त्यसलाई हेर त भनेर यसरी इसारा गर्नुभयो। त भगवानको इसारालाई प्राप्त गरेर गरुडजी जानुभयो र आफ्नो पखेटाले चिसो हावा, त्यसलाई हावा लगाएर त्यसमा प्राण आयो। अलिकति त्यो बिचरा उठ्यो, फेरि एकदम लडिसकेको थियो, बेहोस भइसकेको थियो, भगवानको नजिकमा रुँदा रुँदै उठ्यो। त्यसले मलाई बाँच्न इच्छा छैन प्रभु भन्न लाग्यो। फेरि पनि पाही पाही जगतधाता पाही विष्णु जगतपते। फेरि उठेर पनि होसमा आएर पनि त्यही भन्न लाग्यो, पाही पाही, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हे जगतधाता, जगतका रक्षक, हे भगवान, हे विष्णु, हे जगतपति, हजुरले मेरो पनि रक्षा गर्नुहोस् भनेर फेरि अझ उही होसमा आउने बित्तिकै फेरि उसै गरी रुन गिडगिडाउन सुरु गरे। उपेक्षिसे कथम नाथ शरणम माम उपागतम। कसैलाई पनि शरणागतहरूलाई उपेक्षा गर्नुहुन्न। शरणागत वत्सल भनिन्छ हजुरलाई। शरणागतहरूका प्रति वात्सल्य गुण प्रदर्शन गर्नेवाला हजुरको कीर्ति छ, हजुरको नाम छ। आज म शरणागतका प्रति किन उपेक्षा गर्दै हुनुहुन्छ भगवान? यस्तो भन्दै भन्दै काँपिरहेको होइन, विलाप गरिरहेको बारम्बार, त्यसलाई हर्षिकेश भगवान जो सम्पूर्ण इन्द्रियका अधिष्ठाता हुनुहुन्छ, हाम्रा इन्द्रियहरूले काम गरेन, भित्र भगवानले इन्द्रियको अन्तर्यामी रूपमा बसेर प्रत्येक इन्द्रियहरूबाट काम गरिदिनु भएन भने हामी जीवित रहँदैनौँ। हामीलाई जीवित राख्ने नै भगवानले नबस्दिने हो शरीरमा भने हामी जीवित नै रहँदैनौँ। हाम्रो जो चेतना छ त्यो चेतनाको स्रोत भनेको भगवान हो। भगवानले छोडिदिने बित्तिकै हाम्रो चेतना नष्ट भइहाल्छ। हाम्रो केही तागतै छैन। हामी स्वयं आफूलाई जीवित राख्नै सक्दैनौँ। जति दिन पनि हामी जीवित छौँ त्यो भगवत कृपाद्वारा, भगवानले दया गरेर हामी जीवित छौँ, यो जान्नुपर्छ। हर्षिकेश भगवानले त्यसका सम्पूर्ण इन्द्रियहरूभित्र बसेर वैकुण्ठ निलयो हरि, जसको वैकुण्ठ नै निवास स्थान छ, त्यस्ता हरिले भन्नुभयो अरे। त्यसलाई के भन्नुभयो हरिले? उत्तिष्ठोत्तिष्ठ भद्रम ते विषादम वत्स मा कुरु भन्नु। उत्तिष्ठ उत्तिष्ठ, उठ उठ, तिम्रो कल्याण होस्, उठ भन्नु। भगवानलाई दया आविष्ट भयो।
वत्स ए बाबु विषादम महाकुरु, शोक गर्ने आवश्यकता छैन, शोक नगर भन्नु। तद्दुःखम दुर्निवार्यम मे प्रतिभाति निरीश्वर, ईश्वरै नभएको ए अधिमास तेरो दुःख ठुलै रहेछ, अलिक उच्च क्वालिटीको दुःख रहेछ तेरो। दुर्निवार्यम सबैले निवारण गर्न नसक्ने खालकै दुःख रहेछ क्या भन्नुको तात्पर्य के हो त? कोही नभएका केही नभएका अकिञ्चन जनहरूको यो संसारमा दुःख पाइरहेका जनहरूका लागि अत्यन्त सुख शान्ति प्राप्त गर्नका निमित्त हरि एकमात्र उपाय। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकम सुनिष्पन्नम ध्येयो नारायण। दुखी जनहरूले आफ्ना दुःख कष्टहरूलाई दूर गर्नका निमित्त ध्यान गर्न योग्य एकमात्र हरि हुनुहुन्छ। यो विचार गर्नुपर्छ, हरि एकमात्र ध्यान गर्ने। किन हरि मात्रै ध्यान गर्ने योग्य हुनुहुन्छ भन्दा अरू सबै पराधीन छन्, अरू सबै कालको अधीनमा छन्। भगवान हरि मात्र सबैको रक्षा गर्न सक्ने हुनुहुन्छ। जो बाँचिरहन्छ, जो त्रिकालज्ञ छ, तिनै कालमा जसको सत्ता विद्यमान रहन्छ उसले मात्रै रक्षा गर्छ। इत्युक्त मनसी ध्यात्वा तदुपायम क्षणम प्रभो। भगवानले त्यसका सबै दुःखलाई विचार गरेर बडा ठुलो दुःख रहेछ तिम्रो, बडा दुःखपूर्वक सबैले तिम्रो दुःखलाई दूर गर्न सक्ने रहेछन् भनेर एकछिन भगवानले पनि ध्यान गरौँ के गरी यसको दुःख दूर गर्ने। विनिश्चित पुनर्वाक्यम उवाच मधुसूदन। एउटा मनमा निश्चय गर्नुभयो भगवानले, चिन्तन गरेर त्यसको दुःखलाई कसरी दूर गर्ने, यसलाई सुखी कसरी बनाउने भन्ने विषयमा मनमा चिन्तन गरेर फेरि त्यसलाई भगवानले यस्तो वचन प्रदान गर्नुभयो। के भन्नुभयो? ल बाबु आइजा भन्नुभयो। वत्स आगच्छ मया साधम गोलोकम योगी दुर्लभ हिँड, म तिमीलाई एक ठाउँमा लैजान्छु जहाँ तिम्रो दुःख निवृत्ति हुन्छ। तिम्रो दुःख निवृत्ति गर्ने ठाउँ मैले पत्ता लगाएको छु, त्यो ठाउँमा ल हिँड, म पुर्याइदिन्छु तिमीलाई। ल जाउँ भनेर वैकुण्ठबाट त्यसलाई साथमा लगाएर भगवान आऊ मेरो साथमा आऊ, म तिमीलाई योगीजनहरूलाई पनि दुर्लभ बडा बडा ठुला अमलात्मा विमलात्मा ज्ञानी यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिद्वारा अष्टाङ्ग योगद्वारा आफ्नो अन्तःकरणको शुद्धि गरेर निरन्तर परमात्माको श्रीचरणको ध्यानमा मग्न रहेर आफूलाई यो संसारको दुःखालयबाट दूर गर्न चाहने प्रयास गरिरहेका चेतनहरूलाई पनि दुर्लभ छ जो ठाउँ जहाँ त्यहाँ उनीहरू पुग्न सक्दैनन्। हो त्यस्तो योगी दुर्लभ ठाउँ जसलाई गोलोक पनि भनिन्छ, त्यहाँ लिएर जान्छु म तिमीलाई, आऊ मेरो साथमा आऊ भनेर भगवान पनि अगाडि अगाडि लाग्नु। त्यसलाई पनि हात समातेर भगवानले लिएर आउनुभयो। यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। गोलोकमा को छन् त त्यस्ता उसको दुःखलाई दूर गर्न सक्ने भन्दाखेरि यत्रास्ते भगवान कृष्ण, जहाँ भगवान कृष्ण बस्नुहुन्छ गोलोक भन्ने छ, जसलाई पुरुषोत्तम भनिन्छ, ईश्वर भनिन्छ। हो त्यो ठाउँमा लिएर जानु। पुरुषोत्तम पनि नाम छ जसको, ईश्वर पनि भनिन्छ, भगवान भनिन्छ, ब्रह्म भनिन्छ। हो यस्ता ब्रह्मेति भगवान इति, ब्रह्मेति परमात्मेति भगवान इति शब्द थिए। ब्रह्म, परमात्मा, भगवान, ईश्वर, पुरुषोत्तम यस्ता नामले जो प्रसिद्ध हुनुहुन्छ, गोलोकमा विराजमान हुनुहुन्छ। हो त्यस्ता भगवान पुरुषोत्तम कहाँ लिएर जाने विचार गर्नुभयो। जहाँ पुरुषोत्तम भगवान हुनुहुन्छ त्यहाँ लाने विचार। यो गोलोक र वैकुण्ठ कता कता छन् भन्ने सम्झिनु होला। गोलोक भनेको कता हो त भन्दा वैकुण्ठलाई यस्तो प्रकारले एउटा बीचमा मध्यमा यो गोलोकको पुरै वैकुण्ठको भूमि सम्झिनुहोस्। मध्यमा विराजमान वैकुण्ठनाथ भगवान हुनुहुन्छ, जहाँ शेषशाही परमात्मा सम्पूर्ण शक्तिले बीज रूपमा सर्वत्र यसरी विराजमान हुनुहुन्छ। अब त्यही मात्रै बसिराखेर त सबैका लागि दुर्लभ हुनुहुन्छ भगवान त होइन, वैकुण्ठमा मात्रै दुर्लभ छन्। हामी जस्ता पापी अपराधीहरू सधैँ त्यहाँ जानै सक्दैनौँ, भगवान कहाँ पुग्नै सक्दैनौँ। अब भगवान कहाँ पुग्ने गइकहरूले मात्रै भगवानको दर्शन पाउने भयो, अरूका लागि दुर्लभ हुनुभयो वैकुण्ठमा भगवान। अनि के गर्नुभयो त भगवानले? अब अलिकति खुकुलो बन्नुभयो, अलिकति सबैको लागि सजिलो बन्नुभयो र 4 व्यूहका रूपमा भगवान प्रकट हुनु। व्यूह भन्नुभयो, संकर्षण, प्रद्युम्न, अनिरुद्ध, वासुदेव भनेर 4वटा व्यूहका रूपमा भगवान प्रकट हुनुभयो, जसले 3वटाले के काम गरे त भन्दा एउटाले सृष्टि गरे, एउटाले पालन गरे, एउटाले संहार गरे, एउटाले चाहिँ सबैको अन्तर्यामी भित्र हृदयमा बसेर सबैको चाहिँ कर्म निरीक्षण गरे, सबैलाई जीवन्त राखे, सबैको प्राण बनेर बस्नुभयो। ब्रह्मका भित्र अनिरुद्ध रूपमा भगवान नारायण नै बसेर सृष्टि गर्नुहुन्छ। देखिन्छ कसले त भन्दा ब्रह्माले सृष्टि गरेको देखिन्छ, तर भित्र ब्रह्मका भित्र पनि अनिरुद्ध रूपमा भगवान नबस्दिने भने ब्रह्मा पनि हामी जस्तै मुर्दा भइहाल्छन्, मरिहाल्छ। उनले पनि सक्दैनन् गर्न, केही पनि सक्दैन, हामी जस्तै हुन् ब्रह्मा पनि। त्यसै गरी शिवको अन्तर्यामी रूपमा विराजमान भएर संकर्षण रूपमा शिवका अन्तर्यामी रूपमा बसेर संहार गर्नुहुन्छ। अनि विष्णुको एउटा स्वरूप बनाएर विष्णुको अन्तर्यामी रूपमा प्रद्युम्न रूपमा बसेर पालन गर्नुहुन्छ र अन्तर्यामी रूपमा सबैको भित्र हृदयमा बसेर सबैलाई जिउँदो बनाउने काम गर्नुहुन्छ, सबैको पचाइदिने काम गर्नुहुन्छ। आँखामा बसेर हेरिदिनुहुन्छ, नाकमा बसेर सुँगिदिनुहुन्छ, कानमा बसेर सुनिदिनुहुन्छ, त्यसै गरी जिब्रामा बसेर स्वाद थाहा पाइदिनुहुन्छ, छालामा बसेर तातो चिसोको अनुभव गरिदिनुहुन्छ, गोडामा बसेर हिँडिदिनुहुन्छ, हातमा बसेर कर्म गरिदिनुहुन्छ, मनमा बसेर सोचिदिनुहुन्छ, विचार गरिदिनुहुन्छ।
यो भित्र अन्तर्यामी रूपमा पेटमा बसेर खाएको चिजहरूलाई पचाइदिने काम पनि भगवानै गर्नुहुन्छ। जठराग्नि भनेर अग्नि रूपमा भगवान नै भगवान हुन्छ नि। प्राणापान समायुक्ता पचाम्यन्नम चतुर्विधम, तिमीहरूले खाएको 4 प्रकारको लेह्य चोष्य भक्ष्य भोज्य गरेर 4 प्रकारको जो अन्न तिमीहरूले पेटमा हाल्छौ, काँचो कचिलो पाकेको तातो चिसो सबै हालिदिन्छौ तिमीहरू। दिएको थैलामा खन्याइदिनु, खन्याइदियो थैलामा सकी। बाँकी जिम्मेवारी कसले गर्दैन? त्यो थैलामा खन्याएको भात रोटीलाई कति राम्रो तागतका रूपमा हेर्नुहोस् त, त्यही भातलाई कति राम्रोसँग रौँका रूपमा भगवान बदल्दै हुन्छ। रौँ केले बन्दैछ? त्यही भात रोटीले बन्दैछ। नङ्ग केले बन्दैछ? त्यही भात रोटीले बन्दैछ। हड्डी केले बन्दैछ? त्यसैले बन्दैछ। छाला केले बन्दैछ? त्यसैले बन्दैछ। तपाईँहरूको घाउ भयो काहीँ, त्यो घाउ पुरिन्छ, केले पुरिँदैछ? त्यो घाउ भन्दा त्यही भातले पुरिँदैछ। त्यही भातलाई शब्द धातुका रूपमा परिणत गरिदिँदै हुन्छ भित्र बसेर। त्यो काम कसले गर्दैछ? नभए एउटा बोरामा भात पकाएर खानु त दाल साल मुछेर अचार अचार हालेर त्यसै प्रकारले होइन, मोही कडी मुछेर एउटा बोरामा हालेर पचेर त्यो रक्त होइन, त्यसै प्रकारले हड्डी त्यो बन्छ त? बन्दैन। त्यहाँभित्र भगवान हुनुहुन्न, त्यसै कारणले बन्दैन। त्यही बोरामा हालेको, यो बोरामा हाले मात्रै मिल्छ, यहाँ बोराभित्र भगवान हुनुहुन्छ। त्यसलाई रक्त नसाका रूपमा होइन, सबै चिजका रूपमा परिणत गर्ने काम कसले गर्छ? त्यस हुनाले भगवानले भन्नु प्राणापान समायुक्ता पचाम्यन्नम चतुर्विधम। पेटमा बसेका भगवानलाई जबरजस्ती बढी बढी कोच्याएको गऱ्यो भने पचाउन अप्ठ्यारो भयो भनेदेखि लौ खाता भनेर अनि सुगर हुन्छ। त्यस पछाडि बढी खायो भने अनि त्यो पच्दैन, अनि त्यस पछाडि सुगर हुन्छ। अनि दुनियाँ प्रकारको त्यो अपच भएर क्या त्यो गुन्द्रुके रोग अनि त्यस पछाडि लाग्छ। किनकि भगवानलाई ठिक्क पचाउन सक्ने तब टाइममा खानुपर्छ क्या, ठिक्क खानुपर्छ, थोरै खानुपर्छ। भगवानलाई पनि त्यो काम गर्न सजिलो त हुँदैन। अब काम गर्ने मान्छेका टाउकामा थुपारे गऱ्यो भने उसले कति त्यसलाई पार गर्नु सक्छ हो। त्यसो गरी भगवानलाई उहाँ काम गर्न आपत पारेको क्या हामीले, त्यो रोगहरू आउने कारण त्यो। त्यसो भने ठिक्क काम युक्ताहार विहारक्ष युक्त सिन्द्रस्य चेष्टितम युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। दुःखको कारण तिनी हुन् नि, दुःखलाई दूर गर्नका निमित्त भगवान गीतामा भन्नुहुन्छ, हामी सुनौँ न। युक्त आहार ठिक्क खानुपर्ने, समयमा खानुपर्ने। जस्तो 9 बजे खानुहुन्छ भने 9 बजे नै खानुहोस्, सधैँ 9 बजे खानुहोस्। 2 रोटी खानुहुन्छ भने 2 रोटी मात्रै खानुहोस्, त्योभन्दा 4 नखा। आज त मिठो साग पायो भने त भने 4 नखानुहोस्, 2टै खानुहोस्। बरु अलिकति कम भयो के हुनु, तर त्यस्तो बानी छैन हामीहरू। लड्डु पायौँ भनेदेखि पानी पिउनु पनि बिर्सिन्छौँ र धेरै खाइदिन्छौँ हामीहरू, बढी गरिदिन्छौँ होइन। अलिकति आज त खान पाइएको छ, मिठो पायो भने मालपुवा पायो, अलिक बढिया घिउमा पायो भनेदेखि चाहे सुगर होस् चाहे कुकुर होस्, त्यो सुगर होस् खानु हो, खाइदियो होइन। ती रोगहरू आउँदै गर्छन्, केही बिग्रिँदैन हो, त्यस्तो हुन्छ। त्यसो हुनाले भगवानलाई अप्ठ्यारो हुन्छ। त्यसमा यी सबै कर्म गर्ने भएको हुनाले यी 4 रूप लिनुभयो। बिचमा वैकुण्ठनाथ भगवान बनेर बस्नु भएको थियो, जहाँ नित्य मुक्त भएर मात्रै जाने त्यस्ता चेतनहरूका लागि मात्रै सुलभ भयो, अरूले देखेनन्। त्यस पछाडि सुलभ बनाउनका निम्ति अलिक सजिलो बनाउन 4वटा रूप अरू लिएर 4 काम गर्नुभयो। 3को ठाउँ चाहियो। अब शङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेव भनेर भगवान बिचमा हुनुहुन्छ। शङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेव भनेर यसरी 4तिर भगवानको त्यो रूप बन्यो। तिमी छौ भने वैकुण्ठमा 3को चाहिँ घरेडी बनाइदिनु भयो अलग अलग। अब वासुदेवलाई हेर्न चाहने वासुदेवका ठाउँमा जान्छन्, शङ्कर्षणलाई चाहने शङ्कर्षण कहाँ जान्छन् होइन। प्रद्युम्नलाई मन पराउने प्रद्युम्नको पूजा गरेका प्रद्युम्नका भक्तहरू त्यहाँ जान्छन् होइन। वासुदेवलाई मन पराउने वासुदेव कहाँ जान्छन् भनेर 4 जनाको घरेडी पनि आफ्नै घरका वरिपरि 4तिर त्यो पनि छुट्याइदिनु भयो। त्यहाँ घर भने तिनीहरूका पनि होइन हो, त्यसलाई तिनीहरूका लोक अलग भयो। तिनीहरूका पनि लोक हुन् त भगवानै हुन्, त्यो पनि भगवानले आफ्नै रूप अलग अलग बनाएर अलग काम गर्नका निम्ति अलग। जस्तो तपाईँ हामी पनि त गर्छौँ नि, कहिलेकाहीँ बेसीमा जान्छौँ, कहिले लेकतिर जान्छौँ। अब होइन, अब गर्मीको समय आयो भने लेकतिर जान्छौँ, जाडोको समय आयो भने बेसीतिर झर्छौँ हामीहरू पनि होइन। खेततिर कहिले चाहिँ गाउँतिर, कहिले खेततिर हामी पनि गर्छौँ। हुन त उही मान्छे हो नि, खेतमा गए पनि होइन, गाई भैँसी लगेर सबै तामझाम बोकेर कहिले खेततिर गए पनि हामी नै हौँ, अथवा गाउँतिर गए पनि हामी नै हौँ। त्यस्तै भगवान त भगवान एकै हुनुहुन्छ, तर रूप अलग अलग बनाएर त्यहाँ त्यो काम गर्न त्यहाँ जानुभयो। त्यस्तो रूप बनाएर तपाईँ गोठमा जाँदा अलग्गै रूपले जानुहुन्छ, बजार घुम्न जाँदाखेरि त्यही लुगाले बजार जानुहुन्छ त जानुहुन्न। मान्छे त उही हो, तर खोल त बदल्नुहुन्छ नि, कम्तीमा लुगा बदल्नुहुन्छ हो। त्यस्तै भगवानले पनि रूप बदल्नुहुन्छ, काम गर्नका निमित्त रूप बदलेर त्यसरी जानुहुन्छ। त्यतिले पनि पुगेन। अझ शङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेवलाई पनि हामीले चिन्न सकेनौँ। ब्रह्माले सृष्टि गरेको देख्यौँ, तर ब्रह्मका भित्र भगवान सर सृष्टि हुँदैछ भन्ने बुझेनौँ। सबैका लागि त्यो पनि गम्य भने ज्ञानीहरूले त बुझे, ज्ञानीहरूले महापुरुषहरूले त बुझे त्यो कुरा यसरी हुँदैछ, सृष्टि यसरी हुँदैछ, पालन यसरी हुँदैछ, संहार यसरी हुँदैछ भन्ने कुरालाई ज्ञानीहरूले त बुझे। परन्तु सर्वसाधारण हामीहरूले त्यो कुरा पनि बुझेनौँ। कसले सृष्टि गर्दैछ? ब्रह्माले। कसले संहार गर्दैछ? शिवले। कसले पालन गर्दैछ? विष्णुले। को छ अन्तर्यामी रूपमा? कोही छैन, के आत्मा मात्रै हो, बस अरू केही छैन त्यहाँभित्र। कुकुलो आफै हुँदैछ, अटोमेटिक प्रकृतिले गर्दैछ भन्ने बुझ्यौँ र ती अलिक सुलभ बनेका रूपलाई पनि हामीले जान्न सकेनौँ। भगवान अझ सरल बन्नु, अझ त्योभन्दा पनि सरल बनेर विभव अवतार बन्नु, विभव अवतार धारण गर्नुभयो। राम, कृष्ण, नरसिंह, वामन, मत्स्य, कुर्म, बराह आदि अनेक अवतारहरू बेला बेलामा सबै प्रत्यक्ष हामीसँगै आएर यही मर्त्यलोकमै आएर अनेक रूप धारण गरेर अनेक अवतारहरू गर्न लाग्नुभयो।
हो ती अवतारहरू गर्दाखेरि अब राम रूप धारण गर्यो। यहाँ रामको पनि अब घरेडी बन्यो, भगवान् बिचमा हुनुहुन्छ, शङ्करसँग प्रतिमा वासुदेवको 4 जनाको पनि घरेडी बन्यो। अब यहाँ जो विभव अवतार लिएर मत्स्य अवतार लिएर यहाँ आउनुभयो, लीला गर्नुभयो, उनका लागि पनि उहाँ गएपछि मत्स्यका भगवान्का भक्त भयो कि भएन? कुर्म अवतार लिएपछि कुर्म भगवान्का पनि भक्त भए, राम अवतार लिएपछि रामका पनि भक्त भए, कृष्ण अवतार लिएपछि कृष्णका पनि भक्त भए। जो जति जति रूप लिनुभयो त्यो रूपलाई मन पराउने पनि त भक्तहरू भयो नि त। यहाँ हुन् त भगवानै हुन्, त्यो पनि एकै भगवान् राम कृष्ण मत्स्य कुर्म वराह नरसिंह वामन परशुराम आदि अनेक रूपमा आउनुभयो। तर आउनु त आउनुभयो, अलग अलग रूपमा आउनुभयो, अलग अलग समयमा आउनुभयो। अनि तत्त समयमा र तत्त रूपलाई मन पराउने भक्तहरू पनि त बढे नि। अब उहाँ जाँदाखेरि रामका भक्तहरू राम कहाँ जानु त उहाँ गएर पनि रामै खोज्ने भए। उनलाई कृष्णसँग नरसिंहसँग नारायणसँग के मतलब भयो र? उनले त्यो रूपसँग माया गरेका थिएन, उनी त रामसँग प्रेम भयो। उनको राम बनेर आएका बेलामा उनले रामलाई चिने अनि रामको भक्ति गरे, सेवा गरे, राम प्रिय भयो। त्यसो हुनाले यहाँबाट गयो भने पनि उनी कहाँ जान चाहन्छन् त? राम कहाँ जान चाहन्छ, रामैलाई मन पराउँछन्, रामैलाई खोज्छन् उहाँ गयो भने। त्यसो हुनाले त्यो राम रूपका लागि पनि राम रूप बनेर त्यहाँ बस्नका लागि पनि एउटा कोठा बनाउनु पर्ने भयो। अब भगवान्ले लगे एउटा घरेडी अलग त्यहाँ छुट्याउनु पर्यो। मत्स्य कुर्म वराह नरसिंह वामन होइन, यस प्रकारले कृष्ण इत्यादि गरेर अब त्यसका अझ बाहिरपट्टि अझ एउटा सबै जतिपल्ट अवतार लिएर यहाँ आउनुभयो, जुन जुन रूप लिएर आउनुभयो त्यो रूपका अझ ती पनि बने गरेर। त्यसो हुनाले जो कृष्ण भगवान् बस्ने रूप, कृष्ण भगवान् बस्ने ठाउँ हो त्यसलाई गोलोक भन्छन्, राम भगवान् बस्नेलाई साकेत धाम भन्छन्। हो यसै गरी मत्स्य भगवान् बस्नेलाई अलगै धाम भन्छन्। तर हो को त भन्दा त्यही वैकुण्ठका वरिपरि भगवान्ले नै लोक कल्याणका निमित्त लिएका अवतारहरूको रूपलाई मन पराउने र त्यसै प्रकारले भक्ति आराधना गरेर त्यो लोकमा जान चाहेका व्यक्तिहरूका लागि त्यही रूप मन पराउने र त्यही खोज्ने भएका हुनाले त्यो आवश्यकता भयो। हो आफ्नै एउटा रूप चाहिँ भगवान्ले कृष्ण रूप पुरुषोत्तम रूप यस्तो बनाउनु भएको छ त त्यहाँ लिएर जानुभयो। भगवान्ले नै भगवान् आफ्नो एउटा अर्को रूप कहाँ लिएर जानुभयो। यस्तो प्रकारले वैकुण्ठनाथ भगवान् कहाँ पुगेको थियो त्यो वैकुण्ठनाथ भगवान्ले त्यसलाई चाहिँ कहाँ लानुभयो त भन्दाखेरि गोलोकम, जहाँ गोलोक हो, जसलाई गोलोक भनेर भनिन्छ, जहाँ भगवान् कृष्ण बस्नुहुन्छ, जसलाई ईश्वर पनि भनिन्छ, भगवान् भनिन्छ, ब्रह्म भनिन्छ, परमात्मा भनिन्छ, पुरुषोत्तम भनिन्छ। यस्ता नामले जसको कीर्ति छ त्यस्ता भगवान् कहाँ लिएर जान्छ, उहाँले तिम्रो दुःख दूर गर्छन् भनेर आफ्नै एउटा रूप कहाँ, आफ्नै एउटा रूपले लीला हो। भगवान् यही खेल हो। के गर्दै हुन्छ, कसलाई कसरी कान नचाउँदै हुनुहुन्छ सबैले बुझ्दैनन्। भगवान् कहाँ लिएर जानु हातमा कस्तो हुनुहुन्छ भगवान्? गोपिका वृन्द मध्यस्थो दुभुजो मुरलीधर नवीन नीरदश्यामो रक्त पंकज लोचना। भगवान् कस्तो हुनुहुन्छ? गोपी वृन्द मध्यस्थ, गोपीहरूका बीचमा गोपीहरूले घेरेका छन्। गोपी सहस्रावृतम, हजारौं हजार गोपीहरूले घेरेर बस्नु भएको छ, रासमण्डलमा विराजमान हुन्छ भगवान्। सारा गोपीहरू मात्र छन्, पुरुष एक मात्र, पुरुष ए वेदगुण सर्वम, एक मात्र पुरुष भगवान् हुनुहुन्छ, बाँकी जम्मै गोपीहरू छन्। गोपीहरूका बीचमा लाखौं हजारौं गोपीहरूका बीचमा एकै मात्रै भगवान् यसरी विराजमान हुन्छ। द्विभुज, अरूतिर 4 हातका भगवान् देखेका थिए, 8 हातका देखेका थिए, 12 हातका भगवान् देखेका थिए, 1000 हातका भगवान् देखेको थियो होइन। सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात भनिन्छ नि, 1000 हात, 1000 मुख, 1000 टाउको, 1000 त्यस्ता भगवान् विराट स्वरूप ती पनि देखेका थिए सबैतिर। तर 2 हातका भगवान् हुन्छ यहाँ चाहिँ। भगवान् कृष्ण कस्तो हुन्छ? 2 भुजा 2 हातका भगवान् हुन्छ। यस्ता 2 हातका भन्दा नापेर 2 हातका लम्बाइ गिन्थ्यो भने आएन भन्नाले 2वटा हात भएका भनेको त्यस्ता प्रकार। द्विभुजो मुरलीधर, मुरली बजाउनुहुन्छ, बडा दिव्य मुरली होइन, दिव्य मुरली बजाउनुहुन्छ। नवनीरदर श्यामः रक्त पंकज लोचनः, भर्खर भर्खर पानी झर्न लागेको कालो बादल जस्तो शरीर छ भगवान्। भर्खर अब पानी पर्न आँट्यो भन्दाखेरि त्यो एकदम जोरले गाँजिएर पानी गाँजिएर आएको बादल कस्तो हुन्छ? कालो हुन्छ नि, श्याम, त्यस्तै शरीर छ भगवान्को, त्यस्तो रूप लिनु भएको छ। रक्त पंकज लोचन, रातो कमलको जस्तो नेत्र छन्, आँखा बडा सुन्दर रातो रातो आँखा छन्। शरद पूर्णेन्दु सौन्दर्य समशोभायुताननः, मुखारविन्द कस्तो छ? शरद ऋतुको पूर्णिमाको चन्द्रमा जस्तो, शरद ऋतुको पूर्णिमाको चन्द्रमाको जस्तो उज्यालो चटक्क परेको मुहार छ। कोटि कन्दर्प लावण्य, कति सुन्दर छ त त्यो रूप भन्दाखेरि एउटै कामदेवलाई देखेर त मान्छे बसीभूत हुन्छन्। तर भगवानको मुखारविन्द यति सुन्दर छ कि कोटि मनमथ लावण्य, करोडौं करोड कामदेवका बराबर सुन्दर छ, मनोहर छ। मनलाई एकचोटि देख्यो भने मनलाई हरण गरिदिन्छ, त्यसले मनको चित्तवृत्तिलाई हरण गरिदिन्छ। एउटा तपाईँहरूले कथा सुन्नु भएको छ नि, दक्षिण भारतमा एकजना ब्राह्मण बिचरा आफ्नो श्रीमतीसँग धेरै माया गर्ने, भगवानको सवारीमा पनि छाता उडाएर उल्टो उल्टो यसरी हिँड्दै क्या सबै। भगवान त यसरी छाता उडायो, पत्नीलाई यसरी उल्टो उल्टो हिँड्छ। सबैले देखेर यो कस्तो रहेछ, सारा भगवानको पूजा गर्दैछन्, भगवानको जयकारा गर्दैछन्, घरमा त श्रीमतीसँग माया सबैले गर्दै, यो बाटामा पनि लाजै नमानिकन पत्नीलाई छाता उडाएर हिँड्छ, यो कस्तो खालको रहेछ भनेर सबैले हेला गरे। तर रामानन्द स्वामीजीको पालाको कुरो हो, उहाँले पनि देख्नुभयो त होइन यो त त्यसो होइन, यसमा त केही विशेषता छ।
केही न केही विशेषता छ, तपाईँ यसो गर्दा यसलाई सोध्नुपर्छ, ए भाइ के हो, के गरेको तैँले भन्दाखेरि, किन यसो गरेको भन्दाखेरि मलाई सुन्दरताको प्रति मात्रै मोह छ बस, अरू के न पत्नीसँग न कुनै चिजसँग मलाई मतलब है। श्रीमतीको मुख सुन्दर भयो भने त्यो मुख कहीँ घाम लाग्यो अथवा पानी पऱ्यो अथवा त्यस्तो भयो भने ओइलाउँछ कि भनेर डरले त्यसलाई बचाउनका निमित्त सुन्दर हेरिराख्नु पाऊँ भनेर छाता ओढाएको मैले, अरू मलाई कोही आपत छैन त्यसको बारेमा। योभन्दा सुन्दर देख्यो भने के गर्छौ त भन्दाखेरि, योभन्दा सुन्दर देख्यो भने यसलाई छोडिदिन्छु, मलाई त सुन्दर चाहिएको हो, यसलाई छोड्न मलाई कोही आपत होइन, यसमा मात्रै लट्ठ भएको होइन, मलाई छोड्न केही आपत छैन भने त्यसो भए ए ठिकै छ त भोलि आऊ भन्नु। भोलि आऊ भन्नुभयो त भोलि बिहान भगवान्को तिरुमञ्जन हुनुहुन्छ, अभिषेक थियो, महाअभिषेक, भगवान् त्यहाँ सबै विराजमान हुन्थ्यो, भगवान्को अभिषेक हुन भइसकेर भगवान्को श्रृङ्गार हुँदै थियो। रामानुज स्वामीजीले भगवान्सँग प्रार्थना गरेको, प्रभु यो एउटा दीन संसारको प्राणी विचार हो, एउटा सुन्दरताका प्रति विचार लोभी छ, आफ्नो श्रीमतीको मुख अति सुन्दर भएर कहीँ ओइलाउँछ कि बिग्रिन्छ पर्छ कि होइन, नराम्रो पो देखिन्छ कि होइन, चिम्रेमा परेको बाँदरको जस्तो हुन्छ कि भनेर डरले त्यो छाता ओढाएर हिँड्छ, त्यति माया गर्छ। त्यो सुन्दरता त हजुरले दिएको हो, आखिर हजुरको अंश हो त्यो सुन्दरता भनेको, हजुरको सम्पत्ति हो। त्यो यसलाई पूर्ण आफ्नो सुन्दरता देखाइदिएर त्यसबाट छुटाएर हजुरले यसको प्रेम ल्याउनु भने त यसको कल्याण हुन्छ नि त प्रभु, एउटा जीवात्माको कल्याण हुन्छ, कृपा गर्नुहोस् भनेर भगवान्सँग रामानुज स्वामीले प्रार्थना गर्छ। अब उहाँ श्रृङ्गार भइरहेको थियो, तिरुमञ्जन भइसकेर भगवान्को चट्टसँग श्रृङ्गार खुल्दै थियो। ल बाबु अब उतिखेर पनि त्यो भोलिपल्ट पनि आउँदा पत्नीलाई लिएरै आयो, छोड्ने होइन, जबसम्म अर्को त्योभन्दा सुन्दर देखिँदैन तबसम्म छोड्दैन त्यसले। छाता ओढाएर उल्टै हिँडेर त्यसै प्रकारले आइरहेको थियो, त्यहाँ मन्दिरमा पनि उल्टातिर भगवान्तिर पिठ फर्काएर पत्नीतिर छाता ओढाएर बसेको थियो, श्रीमती चाहिँ भगवान्तिर फर्केको थियो त्यसैकै। ल अब यता फर्किनु है, तँलाई त्योभन्दा सुन्दर चिज देखाउँदैछु, यता फर्किनु भन्दाखेरि अब उसले भगवान्को ठ्याक्क पर्दा खुल्यो, भगवान्ले पनि रामानुज स्वामीजीको प्रार्थना सुन्नुभयो र यस्तो दिव्य अलौकिक सुन्दरता देख, कोटि मनमा छ लावण्य, करोडौँ कामदेवको भन्दा पनि सुन्दर रूप भगवान्ले देखाइदियो त बस त्यहाँ हेरेको हेरे एकटक अब त त्यहाँबाट हल्लिँदैन त्यो त, कहाँ गयो श्रीमती, कहाँ गयो छाता, मतलबै छैन, धेरै बेर भइसक्यो। अब घर जानु ढिलो भयो भनेर श्रीमती हिँड्नुहोस् न, के गर्नुहुन्छ, अब जाउँ के जाउँ, अब घर जाउँ के भनेर हल्लाउँदैछ, अब के को घर जाउँ भयो, म त जानु जहाँ जान्छ जाऊ, मलाई मतलब छैन। अब त मन हरण भइदियो हो, यस्ता प्रकारका मनोहर एकैचोटिमा रूप देख्ने बित्तिकै मनलाई हरण गर्दै र सर्वदाका निमित्त आफ्नो बनाइदिने त्यस्तो किसिमको जादु छ भगवान्को सुन्दरतामा, भगवान्को श्री रूपमा यस्तो प्रकारको सुन्दरता। कोटि मनमा छ लावण्य, यदि लीलाधाम मनोहर, अनेक प्रकारका लीला गर्ने, लीलाका खाने, लीला पुरुषोत्तम भनेर भनिन्छ नि, त्यही गरे भगवान् कृष्णलाई, भगवान् रामलाई चाहिँ मर्यादा पुरुषोत्तम, भगवान्ले मर्यादा को के भन्लान्, कसैले के भन्ला भनेर भगवान्ले मर्यादालाई बढी ख्याल गर्नुभयो, राम भगवान्ले मर्यादालाई बढी ख्याल गर्नुभयो। लोकमा यसो भन्लान् त्यसो भन्लान्, कोही कुरा काट्लान्, नराम्रो भन्दैलान्, बाँच्नुपर्छ, दुनियाँको निन्दा राम्रो हुँदैन भनेर मर्यादा हरेक ठाउँमा यसो पनि नगर्ने, उसो पनि नगर्ने, उसो पनि नगर्ने भनेर हरेक चिजमा मर्यादालाई देखेर बाँच्नु। तर भगवान् कृष्णले मर्यादा भाडमा जाओस्, मर्यादा सरेदा केही नराखेर लीला गर्नुभयो, जे पनि गर्नुभयो, छटपटे भगवान् कृष्ण। त्यसो हुनाले भगवान्लाई लीला पुरुषोत्तम भनिन्छ, लीलाको मात्रै मूर्ति हो भगवान्। अनेक प्रकारका नाटक के गर्नुहुन्छ, के गर्नुहुन्छ, मटका फुटाइदिनुहुन्छ, गोपीका वस्त्र चोरिदिनुहुन्छ, अनेक प्रकारले कसैका पापै चोरिदिनुहुन्छ, कसैका केही गरिदिनुहुन्छ, बजारमा जाँदै गरेकाहरूका पनि मटका चोरेर दही खाइदिनुहुन्छ, जे पनि रास गरिदिनुहुन्छ, कसैसँग कसले के भन्ला भन्ने मतलब छैन। लीला पुरुषोत्तम अनेक प्रकारको लीला जसरी हुन्छ, कुनै तरिकाले पनि संसारमा मन गाडिएकाहरूको मन आकर्षण गर्नु छ, त्यति हो भगवान्। के गर्दा हुन्छ त्यो गर्न तयार भगवान्। जसरी भयो भने संसारमा लागेको मन चाहिँ उनीहरूको भगवान्तिर अध्यात्मतिर कसरी फर्किन्छ, त्यो फर्काउनका निमित्त जे गर्नु पनि पछि नपर्ने भगवान्। त्यसो हुनाले भगवान्लाई चाहिँ के भनिन्छ, भगवान्लाई लीला पुरुषोत्तम भनिन्छ। यस्ता भगवान् कहाँ लिएर जानु, पीताम्बर धरस्रगी वनमाला विभूषितः, बडा सुन्दर बिजुलीको जस्तो चम्किने पीताम्बर धारण गर्नुभएको छ, स्रग्बी मालाहरू लगाउनु भएको छ, मुकुटहरू लगाउनु भएको छ, वनमाला विभूषित, वनमालाले विभूषित हुन्छ। वनमाला भनेको पञ्च प्रकारका पुष्पले बनेको आजानुलम्बिता माला, वनमाला प्रकृतिता भनिन्छ। घुँडासम्म पुग्ने 5 प्रकारका सुगन्धी पुष्पहरूद्वारा बनेको यति मोटो गजरा माला भन्छ वनमाला। त्यस्तो प्रकारको भगवान्ले त्यस्तो प्रकारको माला पहिरिनु भएको छ। भगवान्का लागि माला बनाउँदाखेरि वनमाला बनाउनुपर्छ। तरिका त यस्तै हो, तर अलिकति छुटो बनाउनुपर्छ, सङ्कोच गर्नु हुँदैन। यी हामी माला बनाउँछौँ, तर यस्तै प्रकार यहाँ कति 2 प्रकारका फुल छन्, यस्तै प्रकारका 5 प्रकारका फुल, त्यो पनि सुगन्ध आउने फुलहरू। कति फुलहरूमा सुगन्ध आउँदैन, सुगन्ध नआउने फुलहरू रूपका मात्रै राम्रा होइन, फुलमा सुगन्ध हुनुपर्छ। जुन फुलमा सुगन्ध छैन त्यो फुलको के काम भयो, त्यो फुलै होइन, त्यस्ता फुललाई त केही मतलबै हुँदैन। त्यसैले सुगन्धित पुष्पहरू, त्यो पनि यति मोटो मोटो माला, एकजनाले 2जनाले बोक्नै सक्दैन त्यति ठुला माला, त्यो पनि घुँडासम्म पुग्ने आजानुलम्बी माला। यस्तो प्रकारको माला दुईतिरबाट सट्ट लगाउने त्यस्तो माला पहिरिनुहुन्छ भगवान्। वनमाला विभूषित सदरत्न भूषण प्रेम भूषणो भक्तवत्सल, सदरत्नले आभूषित हुनुहुन्छ भगवान्। सदरत्न भनेका, रत्न भनेका त सुन चाँदी हिरा मोती हामीले पनि बुझाएको छ। सदरत्न भूषित भनेका के हुन्छ भन्दा
सन्त नै हुनु रत्न, साधु नै हुनु रत्न जसका, ज्ञानी नै हुनु रत्न जसका, त्यस्ता ज्ञानीले आभूषित हुनुहुन्छ भगवान। ज्ञानीलाई धारण गर्नुहुन्छ। रत्न मात्रै धारण गर्नाले सुशोभित हुँदैन मान्छे, शोभा दिँदैन। हारले, कुण्डलले होइन, त्यसै प्रकारले मुकुटले त्यति शोभा हुँदैन, मालाले त्यति शोभा हुँदैन। शोभा केले हुन्छ त भन्दाखेरि सन्तहरूको बिचमा बस्यो, ज्ञानीहरूको बिचमा बस्यो, ज्ञानले शोभित हुन्छ। ज्ञानले बढी शोभित हुँदैन। भगवान सदरत्न भूषित हुनुहुन्छ। रत्न भूषित होइन, सदरत्न भूषित। सदरत्न भनेको सत भनेको सन्त, सन्तहरू नै हुनु रत्न भनेका सम्पत्तिहरू, तिनीहरूका बिचमा बस्नुहुन्छ। ज्ञानी भक्त सेवकहरूका मध्यमा बस्नुहुन्छ। ज्ञानीहरूले विभूषित हुनुहुन्छ भगवान। सदरत्न भूषित हुन्छ। किरीटी मुकुट पनि लगाउनु भएको छ होइन, कुण्डल पनि लगाउनु भएको छ, उज्जवल उज्जवल होइन, रत्न सिंहासनमा आरूढ हुनुहुन्छ। पार्षदै परिवेष्टित, वरिपरि पार्षदहरू, वैकुण्ठ पार्षदहरूले पनि बेरेका छन्, घेरेका छन्। शैव परमं ब्रह्म पुराण पुरुषोत्तम, यिनीलाई पुराण पुरुषोत्तम पनि भनिन्छ। एष नारायण साक्षात् श्रीराणवनकेतन नागपर्यङ्ग उत्सृज्य आगतो मथुरामपुरीम, यस्तो हुनुहुन्छ भगवान। पुरुषोत्तम भनेर भनिन्छ भगवानलाई, यस्तो पुरुषोत्तम हुन्छ। स्वेच्छामय सर्वबीज सर्वाधार परात्पर, स्वेच्छामय हुन्छ भगवानलाई। कसै भगवानको इच्छा जे छ त्यही हुन्छ। कसैले यो गर भनेर गर्नेवाला हुनुहुन्न भगवान, यो नगर्नु भनेर भगवान पारित पनि हुनुहुन्न। फेरि भगवानलाई कसैले रोक्ने, हात थाम्ने, यसो टोक्न सक्ने कसैको तागतै छैन। कृष्ण भगवानलाई रोक्ने कसैको तागत छैन, कोही पनि रोक्न। उनले जे इच्छा गर्छन् त्यही गर्छन्, उनको इच्छाको कुरा, उनको मनको कुरा। स्वेच्छामय भने स्वतन्त्र हुन्छ, स्वराट हुनुहुन्छ नि त भगवान। त्यसमा सर्वबीज भनेको सबैको पिता हुनुहुन्छ, सर्वाधार सबैको आधार हुनुहुन्छ, परात पर हुनुहुन्छ, उहाँभन्दा पर कोही छैन, पूर्ण अवतार हुन्छ नि। एते अंशकला पुंस कृष्णस्तु भगवान स्वयं वेदव्यासजीले पनि के भन्नु, 24औं अवतारहरूको वर्णन गर्दाखेरि भगवानको अनन्त अवतारहरूको वर्णन गर्दा अरू त कोही अंशावतार, कोही कलावतार, कोही अनुप्रवेशावतार, यस्ता अवतारहरू छन्। तर कृष्ण कस्ता त? कृष्णस्तु भगवान स्वयं वैकुण्ठनाथ भगवानको पुरै तागत पुरै ल्याएर आउनुभयो, पुरै अलिकति पनि नाही। जस्तो शङ्करसँग पूर्वमा अनिरुद्ध वासुदेव भन्दाखेरि अलिअलि अंश ल्याएर आउनुभयो। रामावतार भने अलि अंशावतारै भयो होइन। त्यसै प्रकारले भगवान कृष्ण पूर्ण अवतार भने यसरी कृष्णस्तु भगवान स्वयं पुरै वैकुण्ठनाथको सबै लीला जम्मै गर्न सक्ने तागत ल्याएर आउनु हो। यस्ता भगवान छ। निरीहो निर्विकारस्थ परिपूर्णतम प्रभो, निरीह कुनै चिजको ख्वाब नभएको भगवान हुन्छ, चेष्टा नभएको। यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भनेर छटपटाउने बानी नभएको भगवान। निरीह भनेको त्यस्तो, इहा भनेको चेष्टा। हामीहरू के गर्छौँ, कहिले घर बनाउने चेष्टा गर्छौँ, कहिले व्यापार गर्ने चेष्टा गर्छौँ, कहिले धन कमाउने चेष्टा गर्छौँ, कहिले सुख पाउने चेष्टा गर्छौँ, कहिले केही न केही छटपटी गरिरहन्छौँ। त्यस्तो छ। तर भगवान कुनै चेष्टा, केही मतलब छैन, केही भए पनि नभए पनि उस्तै हुन्छ। निरीह निर्विकारस्थ, विकार छैनन्। विकार भन्नाले अस्ति जायते विपरिणमते अपक्षीयते नश्यति भन्ने यो शरीरका जो दोषहरू, प्रकृतिका दोषहरू हाम्रो शरीरमा छन्, त्यस्ता भगवानको दिव्य शरीरमा ती दोषहरू छैनन्। काम क्रोध लोभ मोह मद मत्सर आदिहरू पनि छैनन्। समर्थ हुनुहुन्छ, सबै कर्म गर्नका निमित्त समर्थ हुनुहुन्छ। कसैको सहायता माग्नुपर्ने जरुरत छैन। हामीलाई अलिकति केही पनि पाउनका निमित्त, भोग मेटाउनका निमित्त भातको सहायता चाहियो, हामीलाई निद्रा मेटाउनका निमित्त बिस्तारा आदिहरूको पनि सहायता चाहियो हामीहरूलाई होइन। त्यसै प्रकारले अरू केही काम गर्नका लागि, सुखी हुनका लागि पनि कसै न कसैको सहायता चाहियो, कोही न कोही अर्को चाहियो हामीलाई। भगवानलाई सुखी हुनु कोही चाहिँदैन, आफै अटोमेटिक सुखी, अटोमेटिक खुसी। हामी अटोमेटिक खुसी हुन सक्दैनौँ, हामीलाई अर्कोबाट खुसी चाहिन्छ। हामीलाई कुर्सी चाहियो, तब कुर्सीमा बसेर हामी सुखी हुन्छौँ। हामी कुर्सीका बिना अलग्गै खुसी हुन सक्दैनौँ होइन। बस्नका लागि चटाइ चाहियो, त्यो चटाइलाई हामीले चटाइको सहायता लियौँ। हामीले खुसी हुनका लागि, सुखी हुनका लागि हामीले त्यो चाहियो। हामीलाई बिस्तारा सुत्नका लागि चाहियो, खानका लागि भात चाहियो, पिउनका लागि पानी चाहियो। अर्को चिज पाएर मात्रै हामी उसँग सुखी हुन्छौँ, एक्लै सुखी हुन सक्दैनौँ। हामीलाई अर्को चाहिन्छ, कोही न कोही सुखी हुनका लागि, खुसी हुनका लागि अर्को चाहिन्छ। तर भगवानलाई आत्मा आनन्द परिपूर्ण हुन्छ, आफैमा आनन्दित हुनुहुन्छ भगवान। स्वेच्छामय हो, सर्वबीज हुनुहुन्छ, सर्वाधार परात्पर हुनुहुन्छ, प्रकृतिदेखि पर हुनुहुन्छ भगवान। ईशानो निर्गुणो नित्य विग्रह, ईशान ईश्वर हुनुहुन्छ सबैको होइन, सबैको। ईशा भनेको शासक भगवान। त्यसो हुनाले नित्य निर्गुण हुनुहुन्छ भनेको प्रकृतिका गुण कुनै पनि छैन, हेय गुणहरू रहित भगवान। अखिल हेय प्रत्यनीय कल्याणैक तान, हाम्रा रामानुज स्वामीले के भन्नु, हेय गुणहरू, त्याज्य गुणहरू, प्रकृतिका सत्व गुण, रजो गुण, तमो गुण होइन, यस्ता प्रकारका यी गुणहरू दुर्गुणहरू छैनन्। त्याग्न जस्ता गुणहरू प्रकृतिका छैन। नित्य दिव्य गुणहरू छन्। अखिल हेय प्रत्यनीक कल्याणैक तान, कल्याण गर्ने गुणहरू छन् भगवान। सौशील्य, वात्सल्य, साम्य, कारुण्य, माधुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प, कृतित्व, कृतज्ञता आदि अनन्त अनन्त असङ्ख्य गुणहरू छन्। यस्ता दिव्य कल्याण गर्ने गुण, सबैको कल्याण गर्ने मात्रै गुण छन्। अर्कालाई दुःख दिने, सताउने दुर्गुणहरू छैनन् भगवान भने, प्रकृतिका गुणहरू छैनन्। नित्य विग्रह, नित्य हुनुहुन्छ भगवान। कहिले पनि भगवान हराउने आज छ भोलि छैन। हिजो हाम्रा पिता पुर्खाहरू थिए,
उनीहरू भूतका गालामा गइसके। अहिले वर्तमानमा हामी छौँ, छोरा नातिहरू भविष्यका पेटमा छन्, उनीहरू भविष्यमा होलान् होइन। उनीहरू कहाँ छन्, हामी अहिले छौँ, वर्तमानमा मात्रै छौँ, भविष्यमा हुँदैनौँ, भूतमा पनि थिएनौँ। हो त्यसरी हामी एक टाइममा मात्रै रहौँ। तर भगवान् भूतकालमा पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। तीनै कालमा भगवान् चाहिँ रहिरहनुहुन्छ। उहाँ कहिले नष्ट हुने चिज होइन, भगवान् नष्ट हुँदैन। गच्छावस् तत्र तत् दुःखम श्रीकृष्ण व्यपनेष्यति। हिँड बाबु, तिमीलाई म त्यहीँ लैजान्छु, म पनि जान्छु तिम्रो साथमा भनेर हात समातेर भगवान्ले त्यो अधिवासलाई हात समातेर भगवान् श्रीकृष्णको जहाँ गोलोकमा विराजमान हुन्छ त्यस्ता कहाँ लानुभयो। इत्युक्त्वा तम करे कृत्वा गोलोकम गतवान हरि। अधिवासलाई हात समात्दै डोर्याउँदै लिएर गोलोक धाममा जानुभयो। गोलोक धाम बुझ्नु भने होइन, यस्तो अवतारको रूपमा आएको गोलोक, एउटा भगवान्को त्यही रूपलाई चाहने व्यक्तिलाई दर्शन दिनका निमित्त बनाएको एउटा रूप छ, एउटा लोक छ। वैकुण्ठै भित्र छ, त्यो पनि त्यही वैकुण्ठ मण्डप भित्रै छ परिक्रमा, त्यस रूपमा छ। अज्ञान अन्धतमोध्वस्तम ज्ञान वर्त प्रदीपकम। कस्तो हुनुहुन्छ भगवान्? अज्ञान रूपी अन्धकारमा डुबेका व्यक्तिहरूको, तमो भनेको त्यो अज्ञानलाई, अज्ञान रूपी अँध्यारोलाई ध्वस्त गरिदिएर ध्वंस गरिदिएर ज्ञान वर्तम प्रदीपकम, ज्ञान मार्गको दीपक हुनुहुन्छ, ज्ञानको बाटो देखाउने वाला उज्यालो हुनुहुन्छ भगवान्। ज्ञान रूपी उज्यालो, बत्तीको उज्यालो होइन, ज्ञानको उज्यालो। ज्ञानको उज्यालो, बत्तीको उज्यालो, सूर्यको उज्यालो भन्दा पनि तगडा हुन्छ। तपाईँले ज्ञानको उज्यालो देख्नु भएको छ? टर्च लाइट बाल्नुभयो भने त्यसको उज्यालो यहाँबाट त्यहाँ गेटसम्म पुग्ला, अहिले परसम्म पुग्ला, त्यहाँभन्दा अगाडि त्यसको तागतै छैन। आफ्नो सामर्थ्यभन्दा अगाडि त्यो लाइट पुग्दैन। सूर्यको पनि तागत कति छ त्यति मात्रै पुग्छ, त्यहाँभन्दा अगाडि पुग्दैन। आगोको पनि त्यति तागत। नयत्र सूर्यो भाति नचन्द्र तारका कुतोयम अग्नि। जहाँ सूर्य पुग्दैन, चन्द्रमा पुग्दैन, अग्नि पुग्दैन, सामान्य ताराहरूको त के अवस्था भयो र? त्यस्तो लोक हो त्यो। त्यस्तो प्रकारको दीप भनेको ज्ञान हो। त्यो उज्यालो दीप चाहिँ ज्ञानको हो। तपाईँलाई ज्ञानले टाढा बसेर पनि तपाईँ देख्नुहुन्छ। कहिलेकाहीँ तपाईँ जस्तो भनौँ अहिले घरमा हुनुहुन्न, तपाईँहरू यहाँ हुनुहुन्छ, तर तपाईँलाई घरको विषयमा ज्ञान भएको हुनाले यहीँबाट तपाईँ आफ्नो घर हेर्न सक्नुहुन्छ। तर नदेखेको चिज, ज्ञान नभएको चिज यहाँबाट हेर्न सकिँदैन। उज्यालोले टर्च लगाएर त्यो देखिँदैन। यहीँ बसिकन तपाईँ आफ्नो घर हेर्न सक्नुहुन्छ। कस्तो ढोका छ, कस्तो होइन, कस्ता गाई भैँसी छन्, कस्ता भाँडा बर्तन छन्, सबै घर यहाँ झुम यसो ध्यान गर्नु त तपाईँको घरमा के छ। तपाईँ यहीँ बसिकन ज्ञानले घरमा पुगेर घर सबै हेरेर फर्केर यहीँ आउन सक्नु। ज्ञान त्यति व्यापक हुन्छ। त्यसै ज्ञानद्वारा नै भनेको हो तद् विष्णोः परमं पदम सदा पश्यन्ति सूरय। ज्ञानीहरूले ज्ञानद्वारा त्यो वैकुण्ठलाई सधैँ हेर्दछन्। आफ्नो घर तपाईँ हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ज्ञानीहरूलाई त्यो वैकुण्ठ आफ्नो घर हो। त्यस हुनाले त्यो वैकुण्ठमा कहाँनिर ढोका छ, कहाँनिरबाट बाटो छ, कहाँ जानुपर्छ, भगवान् कहाँ बस्नु भएको छ, लक्ष्मीजी के गर्दै हुनुहुन्छ, गरुडजी, विश्वक्सेनजी, अरूहरू पनि होइन, नित्यहरू, शेषजीहरू, नित्यात्मा मुक्तात्माहरू के गर्दैछन्, कस्तो हुँदैछ वैकुण्ठमा, त्यो लीला निरन्तर यहीँ बसेर हेर्छन्, सधैँ हेर्छन्। अब तपाईँहरू पत्याउनु होला भगवान्को दर्शन हुन्छ सधैँ गर्छन् भन्यो भने तपाईँ आफ्नो घर हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पहिला त्यो विचार गर्नु। यहाँ बसेर आफ्नो घर जसरी हेर्न सक्नुहुन्छ त्यसै गरी ज्ञानीहरूले वैकुण्ठ निरन्तर हेर्छन्। तद् विष्णोः परमं पदम, त्यो वैकुण्ठ धामलाई सदा पश्यन्ति सूर्य, सधैँ हेर्छन्। म त कहाँ बाहिर गयो भने कहाँ काठमाडौँतिर कहीँ पुग्यो भने पनि यहाँ आफ्नो कोठा मेरो यस्तो छ, मेरो कोठामा यहाँनिर यस्तो राखेको छ, म थाहा पाउँछु, सबै देख्छु। उहाँ गएर पनि यहाँ देखिरहेको हुन्छु म। तपाईँहरू आफ्नो घर देख्नुहुन्छ कि नै? त्यसै वैकुण्ठ पनि ज्ञानीहरूले निरन्तर देख्छन्, किनकि उनको घर हो, आफ्नो घर हो। सधैँ उहाँ बसेर उहाँबाट आएका हुन्छन् ज्ञानीहरू। उहाँबाट लोकलाई पनि यसो त्यहाँ लैजानका लागि आएका दूतहरू हुन् भगवान्का। त्यसो भने निरन्तर देख्छन् उनीहरूले। स्वेच्छया सर्वबीज सर्वाधार हुन्छ भगवान्। यस्तो प्रकार ज्योति रूप हुनुहुन्छ। प्रलय पुरा आसित केवलम मुने। प्रलयको पहिले केवल कोटि सूर्य कोटि निभम नित्यम संख्यम विश्व कारण, सम्पूर्ण विश्वका असंख्य विश्वका कारण करोडौं सूर्यका समान तेजस्वी भगवान् हुनुहुन्छ। विभो समर्थ हुनुहुन्छ। स्वेच्छामय सेव ज्योति उल्बणम महत। भगवानको स्वेच्छामय श्री विग्रहबाट उल्बण ज्योति निक्ले। सर्वसामान्य व्यक्तिहरू त भगवान्का सामनेमा आँखा खोलेर हेर्नै सक्दैन। तब त हामी जस्ता व्यक्तिहरूले भगवान्को दर्शनै गर्न सक्दैन। हाम्रा आँखाले, यी आँखाले, छालाका आँखाले भगवान् सामने आइदिनु भयो आफ्नो जुम्मै तेज ल्याएर भने यी आँखा त आफै बन्द भइहाल्छन्, फुटिहाल्छन् आफै। यी आँखाको तागतै छैन, आँखै फुटिहाल्छन्, ड्यामेज भइहाल्छन्। बढी पावर भएर भगवान्को त्यो बढी पावरका साथ भगवान्ले दिएको यो पावर पनि हो, अलिक कम पावर चाहिँ तुरन्तै खत्तम भइहाल्छ, सकिहाल्छ, जलिहाल्छ। त्यसो हुनाले भगवान्लाई पाउनका निमित्त ज्ञानै दृष्टि चाहिन्छ, ज्ञान दृष्टि, दिव्य दृष्टि त्यही चाहिन्छ। त्यसैले मात्रै हेर्ने हो भगवान्लाई। यस्ता आँखाले यसरी हामीहरू एक आपसमा बसेर एकअर्कालाई हेरे जस्तो हेरौँला भनेर नसोचे पनि हुन्छ, दिव्य दृष्टि चाहिन्छ। यस्तो हुन्छ। यस्ता भगवान् हुन्छ। ज्योति अभ्यन्तरे लोक त्रयमेव मनोहरा। ज्योतिको भित्र तीनै लोक देखिन्छन्। भगवानको त्यो दिव्य प्रकाशमा जो ज्योति छ त्यसमा मनोहर तीनै लोक छ। तस्यैवो परि गोलोकम शाश्वतो ब्रह्म मनमुने। त्यही तीन लोकका माथि, त्यसमाथि गोलोक, शाश्वत गोलोक छ जो कहिले नष्ट हुँदैन। ब्रह्म मनमुने त्यस्तो प्रकारको त्यो गोलोक छ, त्यहाँ लिएर जान्छ।
त्रिकोटी योजना यामो विस्तीर्ण मण्डलाकृति 3 करोड योजन विस्तारमा छ अरे। 3 करोड योजन, एक योजनमा 12 किलोमिटर हुन्छ। 3 करोड योजन बराबरकामा भगवान कृष्णको घर छ। सानो मन्दिर भगवानको बनाएको, सानो बनाएको भनेको पनि त्यति ठुलो छ। भगवानको गोलोक धाम कति ठुलो छ? एक योजनमा 12 किलोमिटर हुन्छ हैन। 3 करोड योजन विस्तारमा भगवानको त्यो डेरा छ। भगवान कृष्ण भगवानको त्यो गोलोक धाम त्यति ठुलो छ। 3 करोड योजन भनेको 36 करोड किलोमिटर, 36 करोड किलोमिटरको गोलाइमा त्यस प्रकारले भगवान कृष्णको गोलोक धाम छ, त्यति ठुलो छ। मण्डलाकृति छ रे, मण्डला गोलाकारमा यसरी छ। तेज स्वरूप सुमहत रत्न भूमिमय परम, तेजोमय छ। त्यो आफै जमिन पुरै टल टल्किन्छ, त्यहाँ बत्ती बाल्नु पर्दैन। त्यहाँ गएका व्यक्तिले पढ्नु पर्दैन, लेख्नु पर्दैन। त्यो छुने बित्तिकै, आगोलाई छुने बित्तिकै तातो भए जस्तै, पानीलाई छुने बित्तिकै चिसो भए जस्तै, त्यो भूमिलाई हामीले छुने बित्तिकै हामी अज्ञानी छौँ, म केही पनि जान्दिनँ भन्ने रहँदैन। सबै चिज जानिहाल्छ, अटोमेटिक जान्छ, छुने बित्तिकै जान्छ। बत्तीमा करेन्ट लगाउने बित्तिकै उज्यालो बस बत्ती दबायो झट्ट बोल्यो। त्यसै प्रकारले त्यो भूमिलाई छुने बित्तिकै ज्ञान आफै भइहाल्छ, अज्ञान सबै नष्ट भइहाल्छ। स्वतः केही पढ्नु लेख्नु पनि पर्दैन। त्यस्तो विदितो योगै अन्तरिक्ष स्थितो बरह, अन्तरिक्ष भन्दा नि माथिबाट छ। आदि व्याधि जरा मृत्यु शोक भीति विपरीता, आदि छैन। आदि भनेको मनको पीडा छैन, व्याधि भनेको शरीरको रोग छैन, जरा बुढो हुने डर छैन, मृत्यु हुने शोक छैन, भीति कुनै प्रकार कसैको पनि डर छैन, त्यसले वर्जित छ। रत्नै रत्नले विभूषित छ। त्यस्तो प्रकार तदधो दक्षिणे बामे 50 कोटी विस्तरम, त्यो गोलोक धाम भन्दा अध अलि तलतिर 50 करोड योजन विस्तार, 3 करोड योजनमा भगवान कृष्णको गोलोक धाम छ। त्यसभन्दा तल 50 योजन तल चाहिँ भगवान शिवको 50 कोटी विस्तरम, 50 कोटी विस्तारात भनेको 50 करोड योजनमा विस्तारित भएको फैलिएको भगवान शिवको लोक छ, शिवधाम छ। त्यसभन्दा तल यसरी शिवधाम छ, त्यति तल चाहिँ शिवलोक छ। सुमनोहर अत्यन्त सुन्दर छ। त्यो पनि कोटी योजन विस्तीर्ण, कति ठुलो छ त त्यो भन्दाखेरि 50 करोड योजन तल, गोलोक भन्दा 50 करोड योजन तल शिवलोक छ। त्यो शिवलोकमा कस्तो छ त, करोड योजन विस्तार छ अरे। त्यो 1 करोड योजन भनेको 12 करोड किलोमिटर, 12 करोड किलोमिटरको उसमा चाहिँ शिवलोक भनेर यस प्रकारले त्यो वैकुण्ठको मण्डलाकृति। त्यो कहाँ छ त यी सबै चिजहरू भन्दाखेरि वैकुण्ठको मण्डलमा। यो वैकुण्ठलाई चाहिँ मण्डलाकृति गोलाइमा यस प्रकारले घेरेर यी सबै लोकहरू बसेका छन्, माने सबै यसरी बसेका छन्। स्त्रियो लक्ष्मी समाज सर्वा पूजत नुपुर मेखला, त्यो गोलोक धाममा बस्ने स्त्री जातिहरू जति छन्, चाहे नित्यात्माका हुन्, चाहे मुक्तात्माका हुन्, चाहे कोही पनि स्त्रीहरू जो छन् त्यहाँका नित्यहरू, ती सबै लक्ष्मी समाज साक्षात माता लक्ष्मी जस्तै छन्। स्वभावमा, स्वरूपमा, ज्ञानमा, बलमा, रूपमा, सबै प्रकारको माधुर्यतामा सबै लक्ष्मी समाज, लक्ष्मीकै समान छन् त्यहाँका नारीहरू, सबै लक्ष्मी समान। पूजत नुपुर मेखलाम, सबैका मेखलाहरू नुपुरहरू त्यसै प्रकारले गहनाले सुसज्जित सजी सजावटले युक्त छन्। सबै रामा बढिया बढिया होइन, छड्के तिलहरीहरू खुब पहिरेका छन्, सबै कसैको कमी छैन त्यसका लागि। बामेन शिवलोकस्थ कोटि योजन विस्तार, त्यसको बायाँपट्टि जो शिव योजन छ करोड योजनको विस्तारमा, लय शून्यस्थ सृष्टौ छ पार्षदै परिवारित। लय शून्यस्थ, लय शून्य छ, त्यहाँ पनि लय हुँदैन, प्रलय हुँदैन। त्यो शिवलोकको पनि प्रलय हुँदैन भने सृष्टि हुन्छ, प्रलय चाहिँ हुँदैन। पार्षदै परिवारित, पार्षदहरूद्वारा परिवारित छ त्यो। निवसन्ती महाभागा गणा यत्र कबर्दिन, शिवजीका गणहरू, भूत गणहरू त्यहाँ सबै निवास गर्दछन्। प्रलयको अवस्थामा तिनीहरूलाई प्रयोग गरिन्छ। त्यस्ता प्रकारले त्यहाँ छ। भस्मोद्धूलित सर्वाङ्गाः नाग यज्ञोपवीतिनः, सबै कस्ता छन् त शिवगणहरू कस्ता छन्, सबै शिवगणहरूको चर्चा गर्नुहुन्छ। भस्मोद्धूलित सर्वाङ्ग, खरानी सबै शरीरभरि दलेका छन्, माने राख खरानी लगाएका छन्, भस्मले धुलै धुलो भरिएका छन् शरीरमा। नाग यज्ञको जुनेउ पहिरिन्छन्, तर नागको सबैले नागको जुनेउ पहिरेका छन्। शिवलोकमा सबैले जुनेउ नागको पहिरिन्छन्, काहीँ सुनको जुनेउ पहिरिन्छन्, काहीँ केहीको होइन। यहाँकाले धागोको पहिरिन्छन्, अब उहाँकाले चाहिँ नागको जुनेउ पहिरिन्छन्। सबै शिवलोकमा सबै शरीरभरि खरानी लगाएका छन्, सबैले धुलो एकदम भरिएको छ। त्यसै प्रकारले नागको यज्ञोपवीत धारण गरेका छन्। अर्धचन्द्र लसत भालम, यो ठिक्कै यहाँनिर निधारनेरि कपालको त्यो जटाको मुकुट बनाएको छ। त्यो मुकुटको छेउमा चाहिँ त्यो द्वितीयको चन्द्रमाको चाहिँ यसरी शोभा भइरहेको छ। त्यो मुकुट चाहिँ यसरी लगाएको छ, द्वितीयको चन्द्रमा त्यस्तो छ। र सबैका हातमा शूल पट्टिस पाणय, हातमा रसी र शूल त्रिशूलहरू यस्ता प्रकारले पहिरेका छन् सबैले भाल। सर्वे गङ्गाधरा सुरा त्र्यम्बका जयशालिन, सबै त्यहाँ कस्ता छन् गङ्गाधर छन्, गङ्गाधरका सुरा सुरवीर
त्र्यम्बकः जयशालिन शिवजीको विजय गराउनका लागि तयार रहने भगवान शिवको सेना छ। गोलोकाभ्यन्तरे ज्योति अतीव सुमनोहरम, गोलोकदेखि गोलोकका आभ्यन्तरमा अतीव मनोहर ज्योतिका रूपमा त्यसले काम गरेको छ। परमाल्हादकम परम आनन्द दिनेवाला छ, त्यो पनि बडा सुन्दर छ। शाश्वतम परमानन्द कारणम, त्यो पनि परम आनन्दको कारण छ। ध्यायन्ते योगिना शाश्वत योगेन ज्ञान चक्षुषा, त्यस्ता लोकहरूको त्यस्ता भगवानको योगीजनहरूले शाश्वत भनेको निरन्तर नै ज्ञान चक्षुद्वारा, ज्ञान दृष्टिद्वारा, दिव्य दृष्टिद्वारा, यो चर्म चक्षुद्वारा होइन, यो छालाको आँखाद्वारा होइन, दिव्य दृष्टिद्वारा निरन्तर उनीहरूले अवलोकन गर्दछन्, हेर्दछन्। तदेवानन्दजनकम निराकारम परात्परम, त्यस्तो अति नै आनन्द दिनेवाला, आनन्द उत्पन्न गर्नेवाला, त्यसले आनन्द मात्रै पैदा गर्छ। तपाईँले खेतमा धान छर्नु भने धान पैदा गर्छ, खुर्सानी छर्नु भने खुर्सानी पैदा गर्छ, तर त्यहाँ अरू चिज केही पैदा हुँदैन, केवल आनन्द मात्रै पैदा हुन्छ। त्यहाँको भूमिमा, त्यहाँको जमिनमा आनन्दको खेती हुन्छ, यहाँको जमिनमा दुःखको खेती हुन्छ, खुर्सानीको खेती हुन्छ, अमिलो पिरोको खेती हुन्छ, होइन त्यस्तो खेती हुन्छ, तर उहाँको आनन्दको खेती हुने, आनन्द उत्पन्न गर्छ। ध्यायन्ते योगेन शाश्वत योगेन ज्ञान तज्ज्योति रणन्तरेण रूपम अतीव सुमनोहरम, ती ज्योतिको बीचमा अति मनोहर सुन्दर रूप भएको इन्दीवरदल श्यामम पङ्कजारुण लोचनम, इन्दीवरदल श्यामम, नील कमलको भित्र कोषमा कस्तो प्रकारको एउटा दिव्य लालिमा हुन्छ त्यस्तो प्रकारको त्यो सुन्दर हुन्छ। रातो कमलको जस्तो दिव्य नेत्र छन्, रक्त नेत्र छन् भगवानका। कोटि शरद पूर्णेन्दु, करोड शरद पूर्णिमाको चन्द्रमा जस्ता अत्यन्त सुन्दर शोभाले युक्त भएको मुखारबिन्द छ, उज्यालो 1 करोड चन्द्रमा बराबर। एउटै चन्द्रमा पनि शरद पूर्णिमाको कति मनोहर हुन्छ, करोडौं शरद पूर्णिमाका चन्द्रमा एकै ठाउँमा मिल्दा कति आनन्द होला, त्यस्तो सुन्दर उज्यालो मुखारबिन्द। कोटि मनमथ सौन्दर्यम लीलाधाम मनोहरम, करोडौं करोड कामदेवका बराबरको दिव्य सुन्दरता, होइन दिव्य सुन्दर, अति सुन्दर भगवान, अति सुन्दर लीलाका धाम, मनोहर हुनुहुन्छ, मनलाई हरण गर्नेवाला यस्ता भगवान हुनुहुन्छ। द्विभुजम, दुई हात छन् भगवानका। मुरली हस्तम, मुरली हातमा लिनु भएको छ, बडा राम्रो मुरली। सस्मितम पीतवासम, सबै कहिले पनि भगवान घोसे मुन्टो लगाएर बस्नुहुन्न, मुख लटकाएर बस्नुहुन्न। सस्मितम, उज्यालो मुखले बस्नु, यो एउटा गुण हो। हाम्रो प्रारब्ध हो, कमाएका छौँ ठिकै छ नि त, त्यो त भोग्नु छ निरन्तर रूपमा। अब किन दुःखी हुनु पर्यो त? त्यसो हुनाले खुसी भइराख्ने, सकेसम्म हाँस्नु, खुसी हुनु, उज्यालो भइरहनु, मुसुक्क हाँस्नु, कसैलाई पनि देखेर, होइन जोरले अट्टहास पनि गर्नु हुँदैन, हाँसिरहनु, उज्यालो मुख बनाइराख्नु। जेसुकै होस्, त्यो दुःख हामीले निधारमा 27 घण्टा पारेर चाहिँ हाम्रा दुःख दूर हुने त होइन। मुख लटकाएर बसेर त दुःख त भोग्नै पर्ने छ। चाहिँ मुख लटकाउनुहोस्, त्यहाँ खुसी हुनु, उज्यालो बनाउनुहोस्। त्यसो भने कहिल्यै पनि किन मुख लटकाउनु पऱ्यो, किन कालो मुख बनाउनु पऱ्यो, किन 27 घण्टा पार्नु पऱ्यो? उज्यालो बनाउने कोसिस गर्नु पऱ्यो, सकेसम्म उज्यालो बनिराख्ने, मुस्कुराइराख्ने, सकेसम्म हाँसिराख्ने, दुःख नदेखाउने, प्रकट नगर्ने। यस्ता हुनुहुन्छ। र पीतवासम, बिजुलीको जस्तो चम्किने सुन्दर पीताम्बर धारण गर्नुभएको छ। श्रीवत्स बक्षसम, वक्षस्थलमा चाहिँ श्रीवत्स चिन्ह छ भगवानको, श्रीवत्स चिन्ह छ। यस्तो प्रकार भ्राजत कौस्तुभेन विराजितम, कौस्तुभ नाम गरेको दिव्य मणि छ, केवल भगवानसँग मात्रै छ। समुद्र मन्थनको समयमा मिलेको एउटा दिव्य रत्न हो, त्यो रत्न भगवानका श्रीवत्स स्थलमा विराजमान छ। सदरत्न कोटि खचितम किरीट कटकोज्ज्वलम, सदरत्न कोटि खचित, करोडौं करोड सदरत्नहरू छन् भगवानसँग। त्यस्ता एउटा समुद्रबाट उत्पन्न भएको त्यो कौस्तुभ मणि त छँदैछ, त्यसभन्दा पनि अतिरिक्त सदरत्नहरू पनि करोडौं छ। सदरत्न भने के हो जान्नु भने, अघि भने सन्तहरू, साधुहरू, ज्ञानीहरू, माने लाखौं लाख करोडौं करोड नित्यात्मा मुक्तात्मा ज्ञानी भगवानको इच्छालाई आफै स्वयं बुझेर यतिखेर भगवानलाई यो आवश्यकता छ, जस्तो शेषजी हुनुहुन्छ नि, कस्तो शेषजीले आफै बुझेर सेवा गर्नुहुन्छ, तब भगवानलाई यथोचितम शेष इतिरियते जनै भने नि हो। त्यस्ता सदरत्नहरू छन् त्यहाँ। सदरत्न भनेको के त भन्दाखेरि निवास शय्या सनपादुकांशुको प्रधान वर्षा तप वारणादिवि शरीर भेदैः तव शेषताङ्गतैः यथोचितम शेष इतिरियते जनै। सबै शेष हुन त हामीहरू सबै भगवानका शेष हौँ। दासभूताः स्वतः सर्वे ह्यात्मानं परमात्मनः, संसारका सबै आत्माहरू परमात्माका दास हुन्, परमात्माका सेवक हुन्, शेष हुन्। तर भएर पनि परमात्माका शेष हुँ भनेर स्वीकार्दैनन्। हामी भगवानका हौँ भन्दा न बेतालका हौँ हामी त भन्छौँ। बेतालका, तालन उसका भएका नि बेताल, कुनै तालै नभएकालाई बेतालका भन्छन्। त्यो बेताल हो, हाम्रो त इष्ट देवता भन्छन्, बेतालका भए तिनीहरू। कोही चाहिँ पालका हुन्छन्, कसै पालका, कोही लाटाका हुन्छन्, कोही बाठाका हुन्छन्, कोही भैरवका हुन्छन्, कोही भूतका हुन्छन्, कोही पिचासका हुन्छन्। हाम्रा त यी देवता हुन् भन्छन् र तिनीका बनेका हुन्छन्, तर होइनन्, हुन चाहिँ होइनन्। कसका हुन् त? ताल्न बेतालका किन बन्नु पर्यो? भगवानका बन्नु परेन? भगवानका हौँ तर भगवानका भन्न नजानेर ताल्न बेतालका भएर क्या हुन्छ। त्यसो हुनाले भन्नुहुन्छ कि हो भगवानका हुन् सबै। दासभूता स्वतः सर्वे ह्यात्मा, भगवानका दास त हुन् तर
हामी भगवान कहाँ हो भन्ने होस पनि छैन, भगवान कहाँ हो भन्दैनन् पनि। भगवान कहाँ हो भन्यो भने सकिने हो जस्तो मान्छन् क्या, खत्तम भइहाल्यो, बेइज्जतै भइहाल्यो जस्तो लाग्छ। भगवानको हुनु पर्यो भने भगवान कहाँ हुँ भन्नका लागि लाज लाग्दछ। बरु कसै जुवारीका कवाडीका होलान्, बरु कसै कुनै नेताका होलान्, बरु हामी त फलानु पार्टीका भन्छन् नि कोही कोही, फलानु पार्टीका हुँ र हामीहरू, कसै पार्टीका हामी त भगवानका पार्टीका हुँ नि त, भगवानका कार्यकर्ता हौँ हामीहरू। तर भगवानका कार्यकर्ता हौँ भन्ने थाहा पाएनौँ र अर्को पार्टीका कार्यकर्ता हेर्नु त जिन्दगीभरि त्यो पार्टीको नाम जप्यौँ हामीले। भगवानको नाम जप्ने दिव्य शरीर पाएर पनि, राम्रो शरीर पाएर पनि पार्टीको नाम जपेर बस्यौँ, यो कमजोरी भयो। यो यस्तो हुन्छ। त्यस्ता सतरत्न पनि करोडौँ छन् भगवानसँग होइन। त्यसो हुँदाखेरि भगवानसँग शेषजीसँग के भन्नुभयो त, निवास बस्नु मन लाग्यो घर बनिदिनु भयो, सुत्न मन लाग्यो शैया बनिदिनु भयो होइन, निवास आसन बस्नु मन लाग्यो आसन बनिदिनु भयो, हिँड्नु मन लाग्यो पादुका बनिदिनु भयो, चप्पल यस्तो प्रकारले पादुका बनिदिनु भयो। अनि यसो हात राख्नेलाई उपधान इत्यादि तकियाहरू पनि आफ्नै शरीरको मोडेर बनाइदिनु भएको छ। सबै शरीरबाट कसैसँग चन्दा मागिवरी बट्नु, यसो भगवानको सेवा गर्नु, तपाईँ पनि गर्नुहोस्, तपाईँ गर्नु, म पनि गर्छु, यसो गर्छु त्यसो गर्नु, सबै आफ्नो शरीर। यो विचित्र देह सम्पत्ति ईश्वराय निवेदन, यो विचित्र देहरूपी सम्पत्ति मेरो होइन, भगवानले दिएको सम्पत्ति हो। भगवानले दिएको यो विचित्र ठुलो सम्पत्ति, सबैभन्दा ठुलो सम्पत्ति हो। अरू बाँकी सम्पत्ति त यसले कमाएका सम्पत्ति हुन्। तपाईँले घर बनाउनु भयो, तपाईँले ब्याङ्क ब्यालेन्स, तपाईँले करोडौँ रुपियाँ ब्याङ्कमा राख्नुभयो, तपाईँले त्यो केले राख्नुभयो त भन्दा यही शरीरले कमाएर राख्नु भएन। यो शरीर चाहिँ कसले दिएको त, यो कसको, यो शरीर तपाईँले बनाएको, तपाईँले कमाएको होइन, यो चाहिँ भगवानले दिएको सम्पत्ति। यही भगवानले दिएका सम्पत्तिले तपाईँले पैसा कमाउनु भयो, यही भगवानले दिएका सम्पत्तिले छोराछोरी कमाउनु भयो, यही सम्पत्तिले पति पत्नीहरू कमाउनु भयो, यही सम्पत्तिले तपाईँले चाहिँ घर कमाउनु भयो, यही सम्पत्तिले जमिन कमाउनु भयो। सबै सम्पत्तिको मूल कमाउने चिज के हो त, यो हो। तर सबैभन्दा ठुलो सम्पत्ति के हो त, शरीर। त्यसो हुनाले विचित्र यो देह सम्पत्ति कसले दिएको, भगवानले दिएको, किन दिएको, भगवानलाई पाउनका लागि दिएको, केका लागि दिएको, भगवानकै सेवा गर्नका लागि दिएको हो। यसलाई भगवानकै सेवामा खर्च गरेर सक्नुपर्छ। भगवानको सम्पत्ति भगवानैका लागि काम आउनुपर्छ। तपाईँको सम्पत्ति कसै अर्काले खाइदियो भने तपाईँलाई मनपर्छ? तपाईँको सम्पत्ति अर्का कसैले पनि खान पाउँदैन, खायो भने तपाईँ पनि रिसाउनुहुन्छ। त्यसै गरी भगवानले दिएको यो भगवानको सम्पत्ति तपाईँले अर्का काम लगाइदिनु हो, भूत भैरवका काम लगाइदिनु हो, बेतालका काम लगाइदिनु हो, छोराछोरीका काम लगाइदिनु हो, संसारका काम लगाइदिनु भयो र भगवानका काम लगाइदिनु भएन भनेदेखि बेकाम भयो, बर्बादी भयो। त्यसो हुनाले यो विचित्र देह सम्पत्ति ईश्वराय निवेदन, ईश्वरलाई निवेदन गर्नका निमित्त, ईश्वरको सेवा गर्नका निमित्त, ईश्वरलाई पाउनका निमित्त साधन स्वरूप यो विचित्र देह सम्पत्ति परमात्माले दिएको हो। यो कुरालाई बुझेर निवास शय्यासन पादुकांशुको उपधान, वर्षा भयो, गर्मी भयो, त्यसबाट रोक्न छाता पनि भगवान शेषजी आफ्नो शरीरको भन्दै के गर्दा हुन्छ? अरू केही कहीँबाट मागेर जुगेर कसैसँग ल्याएर जुगाड गरेर चन्दा मागेर भगवानको सेवा गर्ने जरुरत छैन। यही भगवानले दिएको सम्पत्ति भगवानका काममा लगाइदिनुहोस्, भयो। अरू केही चढाउनु पर्दैन भगवानलाई। भगवानलाई चढाउने चिज के रहेछ त? यो देह सम्पत्ति। भगवानको सम्पत्ति हामीसँग छ, यो भगवानको हो, यसलाई बर्बादी नगरिदेऊ, भयो। भगवान खुसी भइहाल्छ। यसलाई जसले बर्बादी गर्छ त्योसँग भगवान नाराज हुन्छ। यसलाई बर्बादी गर्नु भनेको भगवान कहाँ नजानु, भगवानको शरणागति नगर्नु, भगवानलाई मेरो नभन्नु होइन, भगवान मेरो म भगवानको हुँ भनेर त्यो होसमा नआउनु, बेहोसी भएर अर्काको बनिरहनु हो। अर्काको बनिकन यो जीवनलाई बर्बाद गरिदिनु, यो सम्पत्तिलाई बर्बाद गरिदिनु हो, त्यो नै सबैभन्दा ठुलो दोष हो। यो दोषबाट बाँच्यो भने अरू केही चढाउनु पर्दैन। तपाईँको न सुन चाहियो, न हिरा चाहियो, न मोती चाहियो, न तपाईँको न जग्गा जमिन चाहियो, न कपडा चाहियो, न फुल चाहियो, तपाईँको न फल चाहियो, न तपाईँको अन्न चाहियो। भगवानलाई तपाईँको केही पनि चाहिएन। भगवानको सम्पत्ति यो भगवानको हो भनेर स्वीकार्नुहोस्, बस यति मात्रै हो। भगवानले चाहेको यति हो, यो भगवानको हो, म भगवानको, मेरो भगवान, बस यति बुझ्नु सके पुगिहाल्यो। यो नै सबभन्दा ठुलो मन्त्र हो। म भगवानको हुँ, मेरो भगवान हुनुहुन्छ, बस। अब मैले केही गर्नुपर्छ भने भगवानका लागि मात्रै गर्नुपर्छ, अरूका लागि गर्दा मेरो दुरुपयोग हुन्छ, स्वरूप विरुद्ध हुन्छ मेरो। हो यो जान्यो भने शेष रूप बाँच्दछ, भगवान खुसी भइहाल्छ। भगवान खुसी गर्न गाह्रो छैन त, धेरै अप्ठ्यारो छैन, केही जुटाउनै पर्दैन भगवानलाई खुसी गर्न। यस्तो भगवान हुन्छ। त्यसो भने हामी स्वेच्छा सर्वाधार हुन्छ, परात्पर हुन्छ भगवान। किशोरावयवम, सबै किशोर अवस्थाका छन् त्यहाँ, जति छन् सबै बुढा हुँदैन। 16 वर्ष छन्, सबै 16 वर्षका छन्। 16 वर्षीय किशोर अवस्थाका छन् सबै। 16 वर्षभन्दा 17 वर्षका कोही हुँदैन। तपाईँ 16 वर्ष उमेरमा कस्तो हुनुहुन्छ? गीत गाउँछ नि एउटा, 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो भने जस्तो तपाईँहरू पनि झिल्के हुनुहुन्थ्यो। त्यहाँ चाहिँ झिल्के मात्रै छन् सबै, बस। कति आनन्दको उमेर, त्यतिखेर न भोक पनि कति राम्रो लाग्छ, थकाइ लाग्छ, न के लाग्छ, जति काम गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, न कुनै प्रकारको पीडै हुँदैन क्या शरीरमा। 16 वर्ष जवान भर्खरको चढ्दो उमेरका छन् सबै, कोही पनि कमजोर छैनन् त्यहाँ, सबै राम्रो छन्, त्यो खाइलाग्दो उमेरका छन्, सबै भर्खरको उमेरका छन्। त्यसो भएको हुनाले सबै आनन्दका छन्, निर्विकार हुन्छ, परिपूर्णतमम प्रभुम, सबै चिजले परिपूर्ण हुन्छ, केही चिजको कमी छैन त्यहाँ, आनन्द छ होइन। परमानन्द राजम चह
सत्यम अक्षरम अव्ययम परम आनन्दमय सबै विराजमान छन्। त्यहाँ कसैलाई दुःख शोक इत्यादि छैन। सत्यम अक्षरम अव्ययम, सत्य छन्, अक्षर छन्, नाश नहुनेवाला छन्, अव्यय छन्, कहिले पनि खर्च हुँदैन। सर्वसिद्धेश्वरम सर्वसिद्धि रूपम, सबै सिद्धेश्वर छन्, सबैले सिद्धि दिन सक्छन् सबैलाई। चाह्यो भने त्यहाँका एउटा व्यक्तिले भगवानले आदेश गरिदिनु भने सबै सृष्टि पालन संहार सबै गर्न सक्छ। सिद्धिदम, सिद्धि दिनेवाला छन्। प्रकृति परमीशानम निर्गुणम नित्य विग्रहम, प्रकृतिदेखि पर, प्रकृतिका गुणदेखि रहित नित्य विग्रहले युक्त भएका त्यस्ता हुनुहुन्छ सबैजना त्यो गोलोक धाममा। आद्यम पुरुषम अव्यक्तम, आद्य पुरुष भगवान, आदि पुरुष भगवान श्रीहरि हुनुहुन्छ, कृष्ण अव्यक्त हुनुहुन्छ। सबैले देख्न सक्दैनन्, सबैले दर्शन गर्न पाउँदैनन्, दर्शन गर्न सक्दैन यो चर्म चक्षुद्वारा। पुरुहूतम पुरुषतुतम, पुरुहूतम यस सामने भए पनि प्रत्यक्ष भए पनि देख्न सक्दैन। नित्यम स्वतन्त्रम एकम छ, नित्य हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, एक हुनुहुन्छ। परमात्मा स्वरूपकम, जसलाई परम आत्मा स्वरूप भनिन्छ। आत्माको पनि आत्मा भनेर आत्मालाई पनि शरीर बनाएर बस्नुभएको छ। ध्यायन्ते वैष्णवा सन्ता शान्तम शान्तिपरायण, त्यस्ता भगवानको ध्यान कसले गर्छन्? जसले भगवानलाई यो आफ्नो स्वरूप बुझेका छन् र मैले के गर्नुपर्छ भन्ने कर्तव्य बुझेका छन्, त्यस्ता वैष्णवा ध्यायन्ते, वैष्णव जुनहरूले त्यस्ता भगवानलाई चिन्दछन्, जान्दछन्, ध्यान गर्दछन्, त्यस्ताहरूले चिन्दछन् अरे वैष्णवा ध्यायन्ते, वैष्णव जुनहरूले ध्यान। किनकि वैष्णवहरू कस्ता छन्? शान्त छन्, शान्तिपरायण छन्, शान्त छन् उनीहरू पनि र शान्तिपरायण नै उनीहरू छन्, शान्तिलाई नै खोज्दछन्। शान्तिपरायण भगवान पनि हुन्छ, त्यस्ता वैष्णव जुनहरूले निरन्तर ध्यान गर्छन्। एवं रूपम परम विभ्रत भगवान एक एव स, यस्ता रूपले युक्त हुनुभएको दिव्य जाज्वल्यमान एकमात्र भगवान हुनुहुन्छ। यस्ता श्री नारायण भगवानले त्यहाँ पुगेर भन्नु एवं मुक्त ततो विष्णु अधिमास समन्वित, अधिमासलाई यहाँ लाँदैछु तिमीलाई बाबु, यस्ता भगवान हुनुहुन्छ। यस्ता भगवान कहाँ तिमी पुग्यौ भने कुनै प्रकारको दुःख हुँदैन, तिम्रो सारा दुःख उनले पुरुषोत्तम भगवानले दूर गर्छन्, हिँड भनेर हात समाउँदै समाउँदै यसरी भगवानको महिमा गाउँदै गाउँदै हरि भगवानले पुरुषोत्तम भगवान कहाँ अधिमासलाई लिएर जानुभयो, श्री कृष्ण कहाँ। गोलोकम अगमत शीघ्रम विरजो वेष्टितम परम, गोलोकमा शीघ्र नै छिटो छिटो गर्दै हिँड्दै हिँड्दै यसरी गोलोकमा जानुभयो। जो गोलोक कस्तो छ? बिरजा नदीले घेरेको छ अरे। बिरजा वेष्टितम परम, बिरजा नदी भनिन्छ। बिरजा नदी जहाँ त्यो बिरजा नदीले जसरी श्री रङ्गनाथ भगवानलाई कावेरी नदीले घेरेको छ, काखमा समातेको छ, भगवान कृष्णको गोलोक धामलाई बिरजा नदीले काखमा समातेको छ। त्यो विस्तार भूमिलाई यसरी बिरजा नदीमा बिरजाले बेदिएको छ। सुतजी भन्नुहुन्छ इति रयित्वा गिरमात्त सत्क्रिये मुनीश्वरे तुष्णिमवस्थिते मुनि जगाद वाक्यम अधिजो महोत्सव विधिजो महोत्सवत्वात् शुश्रूषु आनन्द निधेर नवा कथा। यस्ता प्रकारले भन्दै भन्दै कथा सुनाउँदै सुनाउँदै त्यसको हात पक्रिँदै पक्रिँदै भगवानले त्यो सबै महिमाले युक्त भएर त्यसका दुःखलाई दूर गर्न सक्ने पुरुषोत्तम भगवानको नजिकमा लैजाइदिनका निमित्त भगवानका दिव्य महिमा अपार महिमाहरूलाई सुनाउँदै सुनाउँदै भगवानले लिएर जानुभयो र अधिमास र भगवान दुईटै, हरि भगवान र अधिमास नै दुईटै चाहिँ भगवान श्री कृष्णको गोलोक धाममा पुगे। भगवान गोलोकसँग गोलोकमा गोलोक धाममा भगवानसँग उनको भेटघाट भएको छ र अब कुराकानी के हुन्छ, कसलाई ल्यायौँ, के गर्यौँ, भला कुसारी। अब टाइम लाग्छ नि त अलिकति, अब त्यसैमा धेरै बेर टाइम लाग्ने भयो हुनाले के भला कुसारी भयो, के कुराकानी भयो भगवान हरिका र अधिमासका लागि त्यो भोलिका प्रसङ्गमा सुन्नु। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, गोविन्द राधे गोपाल राधे, राधे राधे गोविन्द गोविन्द राधे,
हजुरको शिष्य हुँ, मलाई साधना गर्नुहोस्, म हजुरका शरणमा छु, जसरी मेरो कल्याण हुन्छ, जे धर्म हो त्यो कुरालाई निश्चित रूपमा मेरो कर्तव्य कर्म हजुरले भनिदिनु पर्यो, हजुरले भनेको म मान्छु भनेर यसरी शरणागत भएपछि भगवानले उठाउनु भयो र नहि प्रपश्यामि ममापनुद्यात् यत्शोकमुशोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नम वृद्धम राज्यम सुराणाम अपि चाधिपत्यम। अर्जुनले के भन्छन् त भने मलाई अरू केही देखिँदै छैन अहिले, यो शोक रूपी जो समुद्र मेरो भित्र उर्लियो, यी आफन्तजनहरूको वियोगको जो चिन्तन गरेर शोक आयो जो, त्यसले गर्दाखेरि अत्यन्त व्याकुल भएको हुनाले म केही पनि देखिरहेको छैन, किंकर्तव्य विमूढ धर्म समूढ चेता भएको छु म। त्यसो हुनाले मेरो इन्द्रियहरूको जो शोक छ त्यसलाई शोषण गरिदिनेवाला, त्यसलाई समाप्त गरिदिनेवाला अरूको कोही नभएको हुनाले म हजुरका यस प्रकारले आएको छु शरणमा। राज्य सुरहरू इत्यादिहरू सबैको आधिपत्य हजुरमा छ, सबैको अधिपति हजुर हुनुहुन्छ, त्यस कारणले मलाई जसरी हुन्छ साधना गर्नुहोस्। यता सञ्जयले धृतराष्ट्रलाई सुनाउँदैछन् कि एवं मुक्त्वा हर्षिकेशम गुडाकेश परन्तप नयोत्स इति गोविन्द मुक्त्वा तुष्टिम बहुव। उसले जति गिडगिडाउँदा पनि जति बोल्दाखेरि पनि भगवान चुपचाप लागेर बसेको देखेर छटपटाएको अर्जुनले यसरी जब शरणागति नै गरिसक्यो त्यसपछि भगवान बोल्नुभयो अरे। हर्षिकेश भगवान चुपचाप भएको हुनुहुन्थ्यो, पहिले बोल्दै हुनुहुन्थ्यो, यसले बडा संसारका प्रतिको भावनालाई बढी गर्यो, यतातिर सोचेन भनेर व्याकुल मानसिकताले भगवान चुप्प हुनुहुन्थ्यो। अहिले अब यसले पूर्ण रूपमा भगवानमा समर्पित भएको देखेर भगवानले भन्नुभयो, बोल्नुभयो अरे। भगवान के भन्नुभयो अर्जुनलाई, तमुवाच हर्षिकेश प्रसन्नीव भारत। हाँसेर बोल्नु एउटा विशेषता, कसैसँग पनि बोल्दाखेरि हाँसेर बोल्नुहोस् कि हाँसेर बोल। भगवान पनि कसैसँग पनि बोल्न सुरु गर्नुहुन्छ भने अग्रभाषी भनिन्छ। भगवान राम कोही पनि उताबाट आउँदैछ भनेदेखि अहिले अघिपछि जे छ मनमा चिन्ता शोक जे जे भए पनि त्यसलाई ट्याक्टुक्क मिलाएर उज्यालो अनुहार बनाएर आउने बित्तिकै पहिले नै खिसिक्क हाँसेर अनि पहिले नै जय श्रीमन नारायण गरिहाल्नुहुन्छ। त्यसो गरेपछि के हुन्छ त भन्दा उसका मनमा के पीडाहरू दुनियाँभरिको कष्ट क्लेश थियो भने पनि भगवानको त्यो उज्यालोपना, भगवानको मुस्कुराहट, भगवानको खुसीपनालाई देख्ने बित्तिकै उसको आधा दुःख त त्यसै शान्त भइहाल्छ। भगवानलाई देख्ने बित्तिकै, भगवानको दर्शन पाउने बित्तिकै आधा दुःख शान्त भइहाल्छ। त भगवानको यो बानी छ, प्रसन्नीव भारत, हाँस्दै हाँस्दै मुस्कुराएर अर्जुन शोकले युक्त भएर छटपटाएर पछाडि बसेका थिए नि, त्यसको शोकलाई शोषण गर्नका निमित्त त्यो एउटा मन्त्र हो। हाँसो पनि एउटा कस्तो, आफू हाँस्नुपर्छ। पहिला आफू हाँसेर यस प्रकारले यसो कोही रोइरहेको दुःखी भएरेको व्यक्तिलाई पनि तपाईँले यसो हाँस्दै गर्दै गरेको भने त्यो भुलिहाल्छ क्या, फर्किहाल्छ त्यो हो। त्यस्तै प्रकारले भगवानले त्यसको आधा शोकलाई दूर गर्नु हो र सेना, दुइटै सेनाको बिचमा जो रथ राखेर भगवानले उसलाई देखाइदिनु भएको थियो नि हो, त्यति बेला चाहिँ अब भगवान त्यो देख्यो सेना दुईटा सेनाको बिचमा चाहिँ मोहले युक्त भएको अर्जुनलाई भगवानले सम्झाउन लाग्नुभयो। श्री भगवान बाट के भनेर सम्झाउनु भयो भगवान, अशोच्यानन्नशोचस्त्वं प्रज्ञावादास्त भाषसे गतासु न गतासु नानुशोचन्ति पण्डिताः। त पण्डित जस्तो कुरा गरी कथा सुनाए, तर पण्डित चाहिँ होइन रहेछ। यहाँ पनि त्यस्ता धेरै छन् नि, पण्डित जस्ता बनेर भागवतका प्रवचन गरेका छन्, कथा गरेका छन्, अरू पनि यज्ञ यागादिहरू गरेका छन्, खुबै लुटेका छन्, सबै गरेका छन्, पण्डित जस्ता त छन् तर पण्डित होइन। अर्जुनले पनि पण्डितको जस्तो कथा त सुनाए नि होइन। धर्मे नष्टे कुलम कृष्ण पुदुषन्ति कुलस्त्रिया स्त्रीषु दुष्टासु पार्ष्णेय जायते वर्णशङ्कर शङ्करो नरका एव कुलघ्नानां कुलस्य पतन्ति पितरो हेषां लुप्तपिण्डोदक क्रिया दोषे एते कुलघ्नानां वर्णशङ्करकारके उत्साद्यन्ते जाति धर्म कुलधर्माश्च शाश्वता उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुसुश्रुमः। नरक वास हुन्छ। यसरी क्रमले घट्दै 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 आएका यी धार्मिक परम्पराहरू बिग्रिँदै जाँदा सबैको नरक वास हुन्छ भनेर त्यति लामो चौडो कथा त सुनाउँदै थिए उनले पनि, अर्जुनले पनि भगवानलाई। तर त्यो कथा सुनाए पनि पण्डित चाहिँ होइन रहेछन्। पण्डित भनेको के हो त जान्नुहुन्छ? पण्डित कसलाई भन्छन्? पण्डित भनेको कथा सुनाउने, कर्मकाण्ड गरिदिने, यसो श्राद्ध गरिदिने, त्यस्तो काम गर्ने, जसलाई पायो त्यसलाई पण्डित भनिदिन्छौँ हामीले त। बस यो त कस्तो हो भने थाहै नपाएर, शब्दको अर्थै थाहा नपाएर त्यो त कस्तो भयो भने कसैको नाम के हो तेरो नाम भन्यो भने शेर बहादुर भन्छ। शेर बहादुर नाम चाहिन्छ। बहादुर शेरमा पनि बहादुर शेर, शेरै खतरनाक हुन्छ अन्त पनि बहादुर शेर। अब यसो जङ्गलमा जाँदै थिए कुनै साथीका साथ, रुखबाट पत्ता झरेर पछाडिपट्टि अँध्यारो भएर थियो, रातिको समय हिँड्दाखेरि पत्ता झरेर सडमड भएको थियो त बस अगाडिका साथीलाई च्याप्प समातेर मरे मरे बच्चा बच्चा के हुँदैछ भनेर डरले भुतुक्कै हुन थाल्यो। कस्तो शेर बहादुर हो। नाउको मात्रै शेर बहादुर भनेपछि नाउका मात्रै पण्डित भएर हुँदैन। अर्जुनलाई त्यही भन्नुभयो भने त नाउको मात्रै पण्डित भएछ क्या, खाले बेकारको नाउको मात्रै पण्डित। पण्डित भनेको पण्डा बुद्धिको नाम हो क्या, पण्डा बुद्धिको नाम हो। सत असत विवेचनी बुद्धिको नाम हो पण्डा।
यो ठिक हो, यो गलत हो, यो उचित हो, यो अनुचित हो, यो गर्नु हुन्छ, यो गर्नु हुँदैन, यो त्याज्य हो, यो ग्राह्य हो भन्ने कुराको खुबी विवेक जसमा छ त्यस बुद्धिको नाम पण्डा हो। त्यो बुद्धि जोसँग छ त्यसलाई पण्डित भनिन्छ। पण्डा अस्यास्ति इति पण्डित। पण्डा नाम गरेको त्यो पण्डा बुद्धि जसमा रहन्छ त्यसलाई पण्डित भनेको। त्यो चाहिँ भैँसीमा पनि रहन्छ भने त्यो भैँसी पनि पण्डित हो, तर मान्छेमा पनि रहँदैन त्यो मान्छे पनि पण्डित होइन, पण्डितै हो त्यो। त्यसो भएको हुनाले पण्डित हुनका लागि त्यो बुद्धि हुनुपर्छ। सही गलतलाई छुट्याउन सक्ने खुबी भएको व्यक्ति, उचित अनुचितलाई छुट्याउन सक्ने व्यक्ति, त्यसलाई पण्डित भनिन्छ। त अर्जुनलाई तैँले उचित अनुचित थाहा पाएनस् त्यसैले पण्डित होइनस् भन्नुभयो। के भन्नुभयो त भन्दाखेरि अशोच्या नन्न शोचस्तम, शोक नगर्ने व्यक्तिका प्रति त शोक गर्दैछ। जसका लागि शोकै गर्नु हुँदैन त्यसका लागि शोक गरेर हात गोडा कमाएर धनुष बाण छोडेर पछाडिपट्टि बसिस् त मुख लट्काएर बोल्दाखेरि चाहिँ कुरा त बडा जोरका गफ गर्दैछ। प्रज्ञावाद भाष्य बोल्दा त ज्ञानीको जस्तो बोल्दै थिए। ज्ञानीको जस्तो बोल्दैमा कोही ज्ञानी हुँदैन। बोल्न त सुगाले पनि बोलिदिन्छ, रटेर बोलिदिन्छ, तर सुगाले जान्दैन। एउटा सुगा पढेको सुन्नु भएको छैन? एउटा सुगालाई राम्रोसँग पढाएको थियो, व्याधा आउँछ, जाल बिछाउँछ, चारा हाल्छ, फस्नु हुँदैन भन्ने पढाएको थियो। मजाले पढ्थ्यो, त्यो पनि मजाले पढ्थ्यो सधैँ। अब एउटा व्याधा आयो, जाल बिछाउनका लागि आयो, त्यहाँ त त्यो झ्यालमा बसेको पालेको सुगा पढाएको थियो मजासँग, त्यही भन्न लाग्यो। व्याधा आउँछ, जाल बिछाउँछ, चारा हाल्छ, फस्नु हुँदैन भन्दै थियो। अब भन्दै थियो उसले, त्यो व्याधाले त्यो सुगाले बोलेको सुनेर उसले भन्यो कि यहाँ त सुगाले सबै सिकाइसक्यो होला यहाँ वरिपरिका चराहरूलाई त, किनकि चराको भाषा चराले बुझ्छन्। यसले त सबैलाई अब बुझाइसक्यो होला, पढाइसक्यो होला, यहाँ फस्ने त कोही पनि होइन। अब थाकिसक्यो, हिँड्दा हिँड्दा घाम पनि लागेको छ, कहाँ जाने हो, एकछिन जाल बिछाइ हेर्छु र कोही फसिहाल्यो भने फसिहाल्यो, नभए आजको दिन बेकारै गयो भनेर सोचेर त्यतिकै मन मारिकन त्यसले जाल बिछायो, मजासँग त्यहाँ चारो पनि हाल्यो। सबै गरेर त त्यो झ्यालबाट सबभन्दा पहिले त्यही सुगा गएर चारो खानका निम्ति जालमा फसिहाल्यो। जालमा पनि आफै फसेको छ, चारो खानका निम्ति गएको छ। अझ पढ्दै के छ त त्यहाँ पनि भन्दाखेरि त्यहाँ पनि बोलिरहेको छ, त्यही बोल्दैछ। व्याधा आउँछ, जाल बिछाउँछ, चारा हाल्छ, फस्नु हुँदैन भनेर। अब ऊ बिचरालाई पढ्नु त पढ्यो नि त, पण्डित भनिदिएर भयो त, पण्डित रहन्छ त्यो। के व्याधा हो, के जाल हो, के होइन, के फस्नु हो, होइन के हो केही पनि थाहा छैन, तर बोल्नु चाहिँ बोलिरहेको हो। त्यस्तै पण्डितहरू हुन् हाम्रा यहाँका पनि। बोल्नु त बोलिदिन्छन्, के जति बोलिदिन्छन्, तर के हो त्यो कुराको अर्थ बुझेका छैनन्, आफै त्यो गर्दैनन् कहिले। भागवतमै भनेको छ कि बस विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवे। तिनै पण्डितहरू कथा भन्छन्, तर विष्णु दीक्षा भने के हो थाहा पाउँदैन, वैष्णव हुनुपर्छ भन्ने थाहा हुँदैन। हो यस्तो प्रकारले हुन्छ होइन। वक्ता कस्तो हुनुपर्छ कथाको भनेर भागवतमा भने विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निष्प्रिय भने आज उनीहरू त्यस्ता छैनन्, तर पनि हामीलाई नै हो त्यस्तो भनेको, हामी त्यस लायक छौँ, हामी नै ठिक हौँ भनेर आज त्यही भन्छ। त्यसो भने तिनलाई पण्डित भन्नु हुँदैन। हाम्रो पनि बुद्धि नभएको हुनाले हामी पनि खण्डितलाई नै पण्डित भनिदिन्छौँ, त आफै धोका पाउँछौँ। त्यस्तै त भगवान्ले भन्नुभयो कि अशोच्यानन्द शोचस्तम, शोक नगर्ने व्यक्तिका प्रति शोक गरिरहेको छ, असमयमा शोक आइरहेको छ। के हो सोच्नुपर्ने त्यो कुरा चाहिँ थाहा छैन, निर्णय गर्ने क्षमता छैन, तर बोली चाहिँ बोल्दाखेरि त्यही सुगाको जस्तो प्रज्ञावाद भाषा खुब जान्ने जस्तो, जम्मै बुझेको जस्तो बोल्छ। बोल्दाखेरि चाहिँ जम्मै बुझिसकेको सबै जानेको जस्तो बोल्छ। त्यसो हुनाले पण्डितहरू कस्ता हुन्छन्? गतासुन गतासुस्त नानु सोच्छन्, प्राण गएका र प्राण नगएका दुवैका प्रति शोक गर्दैनन् पण्डितहरू। गता आँसु भनेका प्राणहरू, भित्र प्राण छुन्छ, जिउँदाका प्रति पनि शोक गर्दैनन्, मरेका प्रति पनि शोक गर्दैन, जसले त्यसलाई पण्डित भनिन्छ। त यी मर्ने हुन् भनेर जिउँदाका प्रति मर्छन् भनेर डर मान्दैछ, शोक गर्दैछ। तैँले नमारे पनि मर्ने हुन् भन्ने थाहा छैन, मर्ने को हो त्यो पनि थाहा छैन, बाँच्ने को हो जिउँदो को हो त्यो पनि थाहा छैन। कुरा मात्रै पण्डितको जस्तो गरेर हुन्छ, तिमीलाई थाहा रहेनछ। भगवान्ले भन्नुभयो कि नत्वे बाहुम जातु नाशम नत्वम नेमे जनाधिपा नत्वेव न भविष्याम सर्वे वयमतः परम। हामी तिमी कोही पनि पहिला जन्मेका होइनौँ, माने हामीहरूको जन्म कसैले गरिदिएको त्यसरी होइन, होइन जातु हामी त्यस्ता होइनौँ, नाशम त्वम न तिमी न नाश हुन्छौँ हामीहरू, होइन न जन्मेका हो न नाश हुन्छौँ। म भन्ने चिज न नाश हुन्छ न जन्म हुन्छ, न यिनीहरू पनि कोही नाश हुन्छन् सबै, होइन न चाहिँ भन्न भविष्यमा न कोही न पछि हुनेवाला पनि होइन, कोही हुने हामीहरू पनि हुनेवाला होइनौँ। सर्वे वयमतः परम, त सबै पहिल्यैदेखि सनातन छन्, यिनीहरू सबै चिजहरू छँदैछन्। यो संसारमा बिग्रिने केही पनि चिजै छैन भन्नु। जस्तो भनौँ एउटा आत्मा छ, 24 तत्त्वहरू शरीरमा छन्। 24 तत्त्व के हुन्छ भन्दा पृथ्वी जल तेज वायु आकाश, रूप रसगन्ध स्पर्श शब्द, होइन। अनि त्यसै प्रकारले 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय भए, अनि एउटा मन भयो, अनि महत्त्व अहङ्कार प्रकृति गरेर 24 तत्त्वहरू भए। यो 24 तत्त्वले यो शरीर बन्यो, यो त छँदैछ।
मरे पनि त्यो 24 तत्त्व पानीमा गएर मिसिहाल्छ, माटोमा गएर मिसिहाल्छ, आगोमा गएर मिसिहाल्छ होइन, हावामा गएर मिसिहाल्छ। त्यो भएपछि त ऊ चिज अर्को पनि छ नि त बाहिर, त्यसमा आफ्नो सानो वस्तु ठुलो वस्तुमा गएर आफ्नो कारणमा गएर मिलिहाल्छ, त्यो पनि छँदैछ। इन्द्रियहरू पनि छँदैछ, जे तत्त्वबाट जो इन्द्रियहरू जस्तो आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट यसरी भयो होइन। त्यही क्रमले आफ्ना पितामा गएर उनीहरू आफ्नो ठाउँमा कारणमा गएर मिलिहाल्छन्, ती छँदैछन्। अब तिनीहरूको खोल बनाएर 24 तत्त्वको खोल बनाएर भित्र बस्ने जो चेतन आत्मा हो त्यो त झन् नित्य छ, शाश्वत छ, अमर छ। त्यो त कहिले बिग्रिँदैन, त्यसलाई त केही पनि हुँदैन। भनेपछि तैँले शोक गरेको चाहिँ कसका लागि त आखिर किन शोक गर्नु पर्यो? यो शोक गर्ने त ठाउँ नै होइन। त्यसो हुनाले यो शोक नगर्ने नित्यो नित्यानाम चेतनस चेतनानाम एको बहुनाम यो विदधाति कामान भनेर जुन भगवान्लाई भनिन्छ, त्यो भगवान् पनि त्यहीँभित्र छँदै। यी सबै तीनै तत्त्वहरू त नित्य छन्, यी त बन्ने पनि होइनन्, बिग्रिने पनि होइनन्, सकिने पनि होइनन्, सधैँ छन्, शाश्वत छन्, नित्य छन्, कसैले बनाएको पनि होइन यिनीहरू होइन, कोही नष्ट पनि गर्न सक्दैन यिनीहरू। त कसका लागि शोक गरेको त? कसका लागि चाहिँ म लड्दिनँ, यी मर्छन्, नष्ट हुन्छन्, पाप लाग्छ, के हुन्छ भनेर यो रथका पछाडि किन बसेको त? त्यसो हुनाले यो कुरालाई नबुझिकन बोलेको हुनाले त पण्डित चाहिँ होइन रहेछ भन्नु। तैँले यो कुरा बुझ्नुपर्छ। भगवान्ले भन्नुभयो कि देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस् तत्र न मुह्यति। जसरी शरीरमा के हुन्छ, मर्ने मान्छे कि अहिले मात्रै मरेको छ र अन्तिममा मर्दा मान्छे रुन्छ होइन। अन्तिममा मरेर मसान घाट लाने बेला भयो भने मर्छ, तर त्यो त्यति बेला मात्रै मरेको हो त? मर्न त धेरै पहिलेदेखि मर्दै आएको, जन्मिने बित्तिकैदेखि मर्दै आएको। तपाईँ बालक हुनुहुन्थ्यो, तपाईँको बालक अवस्था मर्यो तब मात्रै तपाईँ जवानीमा आउनुभयो। जवान भएपछि तपाईँ बालक भनिन्छ त? तपाईँको बाल्य अवस्था मर्यो, त्यो मर्दा चाहिँ किन नरोएको? बाल्य अवस्था मऱ्यो कि मरेन? बाल्य अवस्था मरेर पो जवान अवस्था आयो, जवान अवस्था जन्मियो। अनि जवानी मर्यो तपाईँको र पो बुढापा आयो त? जवानी नमरिन्जेली बुढापा आउँछ त? जवानी मर्दा किन नरोएको? बाल्य अवस्था मर्दा किन नरोएको? अहिले बुढो मरेर पो अब सकियो शरीर, अब त्यो आफ्नो कारणमा मिलेर बुढोको त्यो शरीर हरायो, अब अर्को निर्माण हुन्छ, अर्का शरीरतिर कहीँ जाला, आफ्नो तत्त्वमा गयो। त हामी त अन्तिममा मात्रै रुन्छौँ। एउटा त त्यो कुरा भयो। देहिनोऽस्मिन् यथा देहे, जसरी शरीरमा बाल्य अवस्था, कुमार अवस्था होइन, त्यसै प्रकारले यौवन अवस्था अनि वृद्धावस्था, यी अवस्थाहरू एक अवस्था पछि अर्को अवस्था, अर्को अवस्था पछि अर्को अवस्था आउँदैछ। त्यो अवस्था मरेर मात्रै अर्को अवस्था आउँछ, त्यो अवस्था मऱ्यो भने अर्को अवस्था आउँछ। त्यो मर्दा चाहिँ किन नरोएको भन्नु? त्यो त्यसका लागि शोक किन नगरेको? त्यति बेला पनि त शोक गर्नुपर्छ। यो जसरी कौमार यौवन जरा भनेर तीन अवस्थाहरू जसरी शरीरमा मर्दै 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 अन्तिममा मर्छ मान्छे, तथा त्यस्तै प्रकारले देहान्तर प्राप्ति आत्माको विषयमा पनि एउटा देहलाई छोडेर कुमार यौवन जरा भएको त्यो बुढो भएको शरीरलाई छोडेर आत्माले चाहिँ अर्को कुमार अवस्थामा फेरि सर्यो। ऊ चाहिँ उता सर्यो त उसले उता सर्दा चाहिँ रुने त? अब त्यो बुढो शरीरलाई छोडिदियो उसले, अर्को शरीरमा छोड्यो, कुमार शरीरमा फेरि सर्यो। फेरि कुमारबाट यौवन जरा हुँदै हुँदै त्यो शरीर पनि जर्जर हुन्छ, त्यसलाई पनि छोड्छ, अर्कामा सर्छ। त्यो बस्ती सार्दाखेरि तपाईँले रुनुपर्ने, कपडा फेर्दाखेरि रुनुपर्ने, त्यसरी शरीरमा एउटा कोट तपाईँको पुरानो कोट भयो, त्यो कोटले अब काम गरेन, त्यो कोट फालेर नयाँ कोट पहिरिनु पर्दाखेरि तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? एउटा पुरानो कोट भयो, पुरानो कोटलाई फालेर नयाँ कोट पहिरिन पाउँदा रुने कि नरुने? रुनुहुन्न त्यति बेला त? नयाँ कोट पहिरिन पायो भने झन् खुसी हुनुहुन्छ। त मान्छे मर्दाखेरि त्यो आत्मा बिचाराले त्यो बुढो शरीरमा बुढो कोटमा पुरानो लुगामा चाहिँ लटपटिएर बस्नु परेको थियो, त्यो कामको थिएन, घुँडै दुखाएको थियो, कम्मरै दुखाएको थियो, जर्जर धुजा भएर फाटिसकेको थियो। त्यो शरीर रूपी कोट चाहिँ धुजा भएर फाटिसकेको थियो, काम गर्दै थिएन। त्यो फाटेको कोटलाई छोडेर उसले नयाँ कोट पहिर्यो त त्यहाँनिर किन रुनु पर्यो त? नयाँ कोट पायो त उसले त, शरीरै पाउने हो भने पनि, अथवा मुक्ति पाउने हो भने मुक्ति आत्मा त्यस प्रकारले त्यसरी हुन्छ। त्यसो हुनाले धीर व्यक्तिहरू चाहिँ न आत्माका लागि शोक गर्छन्, आत्माले पनि नयाँ शरीर पायो, अरू तत्त्वहरू पनि आफ्नो ठाउँमा मिल्यो, सबैलाई ठिक भयो, त्यहाँ त सबै नयाँ रिपेयरिङ भयो सबै। भनेपछि त्यहाँ त केही बिग्रेन भने चाहिँ कसका लागि शोक गरेको? मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाएन नित्यस्ताम तीक्ष्ण भारत। त्यस कारणले धीर पुरुषहरूले यस्ता चिजहरूमा मोहित हुँदैनन्, माने बुद्धि विकृत गर्दैनन्, चिन्ता गर्दैनन्, शोक गर्दैनन्, तेरो जस्तो मुख लट्काएर बस्दैनन्, हात कमाएर म गर्दिनँ भनेर आफ्नो कर्तव्य छोड्दैन, त्यस्तो प्रकारको हुँदैनन्। यो त कस्तो हो भनेदेखि शीत उष्ण दुःख दिनेवाला जो छन् तिनीहरूको मात्रा अनुसार हो। यी त कस्ता हुन् भनेदेखि आगमा पाइन् सबै प्रकारका, जस्तो तातो छ, चिसो छ, सुख छ, दुःख छ, मान छ, अपमान छ, जन्म छ, मृत्यु छ, दिन छ, रात छ, यी द्वन्द्व। यी द्वन्द्व चिजहरू एकपछि अर्को लागेछ, एकपछि अर्को आए हुन्छ। हामीले रोएर पनि यो अहिले गर्मीको समय छ, अब गर्मी भयो साह्रै भनेर हामीले रात दिन नखाइ नपिकन यहाँनिर उतातिर ठाडो घाट लगाएर स्यालको जस्तो हुँ गरेर रोयौँ भने पनि आफ्नो समयसम्म यो गर्मी रहने नै हो। हामीले रोएर तुरन्त चिसो आउने होइन, त्यो त आउने चिज हो, एकछिनपछि आउँछ।
अब रात तपाईँलाई मनपर्छ जस्तो भन्नु न, लाटोकोसेरोले रातिमा देख्दैन, के दिउँसो देख्दैन। अब कागले रातिमा देख्दैन। अब कागले भन्छ कि सधैँ दिउँसो भइराखेको हुन्थ्यो भन्छ होइन। अब लाटोकोसेरो भन्छ कि सधैँ रात भइराखेको हुन्थ्यो भन्छ। अब तिनीहरूले रोएर चाहिँ सधैँ रात र दिनको प्रक्रिया बदलिने हो र? त्यो त बदलिने होइन। त्यस हुनाले चिसोको समयमा चिसो आउँछ, गर्मीको समयमा गर्मी आउँछ, दिनको समयमा दिन आउँछ, रातको समयमा रात आउँछ, दुःख भोग्नु पर्ने बेलामा दुःख आउँछ, सुख भोग्नु पर्ने बेलामा सुख आउँछ होइन। त्यसै प्रकारले जन्म पनि हुन्छ, त्यसै बेलामा मर्ने बेलामा मर्नुपर्छ, जन्मिने बेलामा जन्मिनुपर्छ होइन। मान हुने बेलामा मान हुन्छ, अपमान हुने बेलामा अपमान हुन्छ, तिरस्कार पनि हुन्छ, सबै हुन्छ। यी त द्वन्द्व हुन्, एकपछि अर्को आउँछ। दुइटै सधैँ रहन्छन् एकै साथमा। यी त पति पत्नी जस्ता जोडी हुनेहरू आउँछन्। तपाईँलाई सुख छ भने सम्झिनुहोस् कि अहिले सुखमा नमात्तिनुहोस्, दुःख आउँछ, पछाडि दुःख आइरहेको दिन छ त। यी दिनलाई रातले धकेल्दैछ। बिहान उज्यालो भएर सूर्य हामी उज्यालो भयो, दिन भयो भनेर हामी कति खुसी हुँदै हुँदै दिनभरिका क्रियाकलापहरू गर्दैछौँ। त्यो बिचारो दिन गइरहेको त हामीलाई थाहा भइरहेको त। उज्यालो छुन्जेली मस्त छ, छेपारोले दाउरा काटे जस्तो भइरहेको छ कि हामीहरूको लागि। केही चिजमा पनि हामी त कल्पना मात्रै गर्छौँ, त्यो गइसकेपछि मात्रै कल्पना गर्छौँ। एउटा छेपारोलाई राति पुसको महिनामा जाडो हुँदो रहेछ क्या, साह्रै जाडो हुँदो रहेछ र पुस जाडो भएपछि राति थरथरी कामेर भन्दो रहेछ कि भोलि त बिहानै उठ्छु र दाउरा काट्छु र यति दाउरा बनाएर रात मजाले आगो तापेर बस्छु, के को जाडो हुन्थ्यो भोलि त भन्छ। अब भोलि बिहान त्यहाँ उज्यालो भयो, सूर्य उदायो, त्यहाँ दिवालमा टाँसियो, त्यहाँ तातो घाम लाग्यो त त्यहाँ दिनभरि तातोमा त्यहीँ बस्यो, के को दाउरा काट्दै काटे। अब फेरि राति भयो, फेरि रातभरि हुन्छ कि भोलि त मजाले दाउरा साउरा काट्छु र आगो बालेर बस्छु, के को जाडो थप्छु भन्छ। फेरि भोलि बिहान उही तारो त्यो दिवालमा चिप्कियो अनि त्यहाँनिर घाम लाग्छ, तातो हुन्छ, काट्दै हो। त्यस्तै हामीहरू पनि पर्खिरहन्छौँ। यी बिहान उज्यालो भएको थियो, दिउँसो त पनि मस्त रहन्छौँ, अहिले केही पनि छैन, यो रात आउँदै थियो, अहिले कोही चिन्ता छैन। एकैचोटि रात आएपछि मात्रै हामी रात आयो भनेर जराकजुरुक यताउति गर्छौँ। यो रात त बिहान उज्यालो हुने बित्तिकैदेखि त्यो दिनलाई धकेल्दै पल्ला कुनामा पश्चिमतिर त्यो दिनलाई फालेर आफ्नो अस्तित्व जमाउँदैछ रातले। त्यसै गरी हाम्रो जीवनलाई चाहिँ बाल्य अवस्था, कुमार अवस्था, युवा अवस्था, वृद्धावस्था गर्दै हाम्रो अवस्थालाई खाँदै कालले हामीलाई गुल्ट्याइरहेको छ। ती अवस्थालाई त हामीले चिन्तन गरेनौँ, त्यसलाई त विचार गरेनौँ। एकैचोटि आइपरेको मात्रै देख्ने। त्यस हुनाले सुखका सँगसँगै दुःख जन्मिन्छ, दिनका सँगसँगै रात जन्मिन्छ, जन्मका सँगसँगै मृत्यु हुन्छ, मानका सँगसँगै अपमान पनि छ। सबै चिज यी द्वन्द्व यिनलाई सहनुपर्छ। तिनीहरूलाई सहन गर्न सक्दैन भनेदेखि त्यसलाई धीर पुरुष भन्दैनन्। धैर्य भनेको त्यही नै हो। सबै चिज जे आउँछ आइरहेको छ, के बिग्रियो त? अहिले गर्मी छ, पछि वर्षा होला, पछि चिसो होला, पछि गर्मी होला, कहिले रात होला, कहिले दिन होला। यसरी मान्नुपर्छ। यो मिहिन व्यथयन्ते पुरुषम पुरुषार्षवा समदुःख सुखम धीरम स्वमृतत्वाय कल्पते। तिमी अमर बन्न चाहन्छौ होइन? अमर बन्न चाहन्छौ यदि भनेदेखि यी सबै चिजलाई सहने तागत नपाउन्जेलीसम्म, त्यो ऊर्जा आफूमा नल्याउन्जेलीसम्म तिमी अमर बन्न सक्दैनौ। माने अमर बन्नका लागि के गर्नुपर्छ? यमहीन व्यथयन्ते पुरुषम पुरुषार्षवा, पुरुषमा श्रेष्ठ जनहरू तिनीहरू यस्ता चिजबाट व्यथा, दुखी, चिन्तित, टेन्सन गरेर टोलाएर बस्दैनन्। हाय दिन आउने भयो, हाय रात आउने भयो, हाय दुःख भयो, हाय सुख भयो, हाय जन्म भयो, हाय मृत्यु भयो, यी चिजहरूलाई मान अपमान यी चिजहरूलाई हेर्दैन। सुख र दुःखमा बराबर रहन्छन् उनीहरू। सुखलाई जति मजाले भोग्छन्, दुःखलाई पनि त्यति नै मजाले भोग्छन्। कुन्ती देवीलाई दुःख पर्यो भने उनलाई सुख पनि भयो तर दुःख पनि भोगिन् उनले। कुनै बेलामा उनी पनि राजकुमारी थिइन्, कुनै बेला उनी पनि महारानी पनि थिइन्। कुन्ती होइन के अरे राजा पाण्डु महाराज राजा हुँदाखेरि त महारानी पनि भएकी थिइन्, त्यो सुख पनि थियो उनलाई। त्यति बेला पनि उनी मात्तिनन्, कुनै प्रकारले पनि आत्तिनन्। र अहिले दुःख पर्दाखेरि कहिले छोरालाई 20 गाला दुखाइदिएको छ, कहिले के गरिदिएको छ, अनेक प्रकारले सताएको छ। दुःखमाथि दुःख, दुःखमाथि दुःख, चिन्ता, क्लेश होइन, सबै चिज हुँदा पनि उनलाई कुनै प्रकारको क्लेश भएन। उनले सुख जुन तरिकाले सानन्द भोगिन्, दुःख पनि त्यही तरिकाले भोगिन्। र भगवान्सँग माग्दाखेरि पनि के माग्नु? अझै दुःख दिनुहोस्। यो दुःख त सुखभन्दा पनि अरू मजाको रहेछ। किनकि सुखले त सबै चिजलाई बिर्साइदिन्छ, बरु आफ्नो एउटा सामान्य आनन्द मात्रै दिन्छ। तर दुःखले त परमपुरुष परमात्मालाई पनि चिन्तन गराइदिन्छ, भगवान्लाई पनि याद गराइदिन्छ र जन्म नै सफल बनाइदिन्छ। त्यसमा दुःख अरू राम्रो हो, त्यति मजाले भोगिन्। सुख भोग्दा जति हामीलाई आनन्द आउँछ, दुःख भोग्दा पनि त्यति नै आनन्दले भोग्न सक्नुपर्छ। त्यो हुनु पर्यो। त्यसमा व्यथा मान्नु भएन। सुख दुःख समदुःख सुखम धीर, सुख र दुःखमा समान बराबर, कहिले पनि अनुहार उस्ताको उस्तै, कति पनि फरक नहुने। स्वमृतत्वाय कल्पते हो। त्यस्तो व्यक्तिले नै अमृतत्व भनेको अमरतालाई प्राप्त गर्दछ, नित्यतालाई प्राप्त गर्दछ र धैर्यतालाई प्राप्त गर्दछ। त्यसो भने नासतो विद्यते भावो नाभावो विद्यते सता उभयोर विदृष्टन्तस्तोनयोस् तत्त्वदर्शी। तत्त्वदर्शी व्यक्तिहरूका लागि के हुन्छ त भन्दाखेरि असत वस्तु जो छँदै छैन त्यो चिज पाइँदैन, छँदै छैन, त्यसको लागि पनि चिन्ता गर्नु पर्यो। जो विद्यमान वस्तु छ त्यसको अभाव कहिले हुँदैन। माने आत्मा सधैँ अमर नित्य शाश्वत वस्तु भयो भने यो कहिले नष्ट हुँदैन, यो पनि बिग्रिन।
नभएको वस्तु देखिँदै देखिँदैन भनेको संसारमा जो चिज छँदै छैन त्यो चिज देखिँदै कसका लागि शोक गरेको? यो तिमीले गरेको शोक चिन्ता र आपत्ति जसले चाहिँ म आफ्नो कर्तव्य कर्म पनि गर्दिनँ भनेर यसरी एक माने हात कमाउँदै शरीर कमाउँदै आफ्नो कर्तव्य कर्म छोडेर धनुष्मानलाई कुनामा फालेर रथको कुनामा गएर टोलाएर घोस्याएर बस्नु मलाई त मन परेन। यो तिम्रो चाहिँ उपाय यो कर्म राम्रो भएन, यसलाई चाहिँ अलिकति राम्रोसँग सोच। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततम्। आत्माले त आत्मा परमात्मा सर्वत्र व्यापक छ। यो आत्मा भन्ने वस्तु सर्वव्यापक छ। अहिले यो भित्र बसेको हुनाले यो पिजराभित्र थुनिएको हुनाले मात्र यो कमजोर भएर जस्तो देखिएको। त्यो अविनाशीका बारेमा आत्माका बारेमा पनि शोक गर्ने आवश्यकता छैन। शरीर भन्ने कुरा त नाशैवान हो, यो त संसारको वस्तु हो, यो त यसका बारेमा शोक गर्नु छैन। त्यसैले कसैका लागि पनि शोक गर्नु ठिक छैन। तिम्रो शोक उचित भएन, त्यसलाई राम्रोसँग सोच। म के गर्दैछु भनेर आफ्नो ठाउँमा आऊ अनि मात्रै तिमीले यो कुरा बुझ्न सक्छौ भनेर भगवान चाहिँ त्यो आत्मा र प्रकृति अनि आत्मा प्रकृति र परमात्माका यी तीन वस्तुहरूद्वारा सम्मिश्रण भएको जगत जो छ, तत्त्वत्रयले युक्त भएको यो सारा विश्व सम्पूर्ण वस्तु जे छ यसैभित्र छ। यो तत्त्वत्रयको राम्रोसँग उनलाई चाहिँ ज्ञान गराएर उनलाई चाहिँ धैर्यपूर्वक आफ्नो कर्तव्य कर्मतिर अभिमुख गराउने कार्यका लागि प्रेरित भगवान गर्दै हुनुहुन्छ। श्री कृष्णचन्द्र भगवान को राधे कृष्ण गोविंद गोपाल राधे माधव। राधे कृष्ण गोविंद गोपाल राधे माधव। राधे कृष्ण गोविंद गोपाल राधे माधव। गोविंद राधे माधव गोपाल राधे माधव। गोविंद राधे कृष्ण गोविंद गोपाल राधे माधव। राधे कृष्ण गोविंद गोपाल राधे माधव। गोपाल राधे माधव। गोविंद गोविंद राधे माधव गोपाल राधे माधव। गोविंद राधे कृष्ण गोविंद गोपाल राधे माधव। राधे कृष्ण गोविंद गोपाल राधे माधव। श्री राधा माधव भगवान को। चंद्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं। सर्वगणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशनि वायशनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्ता। शालग्राम महाक्षेत्री निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मंगलम श्री अकांताय देवाय कल्याण निधे निधेर्थिनां श्री वेंकटनिवासाय श्रीनिवासाय मंगलम लक्ष्मी विभ्रमालोल सुब्रू विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेंकटेशाय मंगलम सुस्मिताय सुनाशाय सुंदरेषु दृशे उर्वेषु ललाटकिरीटाय रंगराजाय मंगलम मंगलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम श्रीमद्गोपाल बालाय गोदा विष्णुप्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मंगलम नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम आप्तकामाय पूर्णाय पुरुषोत्तम वासने परस्मै पुरुषाय जगन्नाथाय मंगलम कुरेश पुरुकानाथ दासरथ्यादि देशिकैः तस्याभ्यर्थिने तस्मै तिराजाय मंगलम मंगलाशासनपरय मदाचार्य पुरोगमे सर्वैस्तपूर्वैरास्तारे सत्कृतायास्तु मंगलम नित्यं श्री नित्यमंगलम। ओम तद्विष्णो परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरादतं तद्विप्रासो विकन्यो जागृतागुं शस्निन्दते
विष्णोर्यत् परमं पदं पर्याप्त्यानन्तरायाय सर्वस्तोमतिराराधनोत्तम भवति सर्वस्याते सर्वस्य जीते सर्वमेव तेनाप्नोति सर्वं जयति हरि ओम शांति शांति शांति। जयतु जयतु देवो देवकी नंदनोऽयं जयतु कृष्ण वृष्टिवंश प्रदीप जयतु मेघ श्यामल कोमलांगो जयतु पृथिवी भारनाशो मुकुंद सुगंधवल्ली शतपत्रजाति सुवर्णचंपा वकुलोद्भवानी गृहाण देवी समयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मंत्रपुष्पाञ्जलिं समर्पयामि। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविंदाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः, स्त्रियै नमः, मृत्युभवाय नमः, कमलाय नमः, चंद्रसहोदरी नमः, विश्वपत्ने नमः, वैष्णवे नमः, वरारोहाय नमः, हरिवल्लभाय नमः, सारंगिने नमः, देवदेविकाय नमः, लोकसौन्दर्ये नमः, महालक्ष्मी नमः, सर्वाभीष्टप्रदायिने नमः, नित्यभ्यो नमः, मुक्तिभ्यो नमः, भक्तिभ्यो नमः, भागवतेभ्यो नमः, सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः, अस्मदाचार्याणां समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, वैदिक सनातन धर्म को, श्री पुरुषोत्तम भगवान को। जय जय श्रीमन्नारायण।